हजुर, यो ओएसआईको सेकेन्ड पार्ट भिडियो होइन, सेकेन्ड क्लास हो र हामीले एचटिटिपिएसमा कसरी कम्युनिकेसन हुन्छ त्यसको बारेमा हेर्दैछौँ। पहिलो नम्बरमा म वायर साक स्टार्ट गर्छु, स्टार्टमा क्लिक गर्ने अनि कन्टिन्यू गर्ने है, मेरो क्याप्चरिङ स्टार्ट भइरहेको छ। एचटिटिपिएस ट्राफिक ब्राउज गर्दाखेरि कसरी त्यसले इन्क्रिप्सन गर्छ होइन, त्यो कुराहरू हामीले हेर्दैछौँ यहाँ। मैले सिसिएनए प्लेलिस्ट रन गरेँ, यसमा मैले एडभर्टाइजिङ चाहिँ गरेको होइन, तर यो एचटिटिपिएसको एउटा एक्जाम्पल दिँदाखेरि यो च्यानल हेऱ्यो भने विद्यार्थीले फ्रीमा पढोस् भनेर च्यानल पनि सँगै देखाउन खोजेको हो। मेरो यहाँ क्याप्चरिङ भइरहेको छ ब्याकिनमा, यो सबै हेर्नु, क्याप्चरिङहरू भइरहेको छ सबै, इन्टरनली स्लो भएर राम्ररी मैले इन्टर गरिदिएँ साइडलाई। ल हाम्रो खुल्यो, अब यसको ब्याकएन्डमा हामीले धेरै ट्राफिकहरू क्याप्चर गरिरहेछौँ, त्यो कुराहरू अब हामी हेर्छौँ। र वाट्सएपमा गएर म स्टप गर्छु किनभने धेरै ट्राफिकहरू क्याप्चर भइरहेछ अहिले। अब यहाँ माथि गएर एचटिटिपिएस टाइप गर्दाखेरि पनि हुन्छ हुनु चाहिँ, तर अब हामीले यसरी स्क्रल गरेर पनि हेर्न सक्छौँ। एचटिटिपिएसको रेमोजीले सोध्नु भएको होइन, सोर्स आइपी मेरो हो यो 192.168.10.242, डेस्टिनेसन 74.125.130.139 चाहिँ हाम्रो डेस्टिनेसन रहेछ। त्यहाँ एप्लिकेसन डाटा रहेछ, टिएलएस ट्रान्सपोर्ट लेयर सेक्युरिटी भर्जन 1.2 भनेर, यो एसएसएल भन्छौ नि, ल हो त्यसकै प्रोटोकल। ल हेर्नुहोस् त यहाँ लेयर 2 छ, त्यहाँभित्र लेयर 3 छ, लेयर 4 छ, यहाँ लेयर 4 को म्यानेजमेन्टको कुराहरू भइरहेछ होइन, रिएसेम्बल भइरहेछ डाटाहरू, अब फ्राइबिन गरेर ट्रान्सफर हुन्छ, पिस पिसमा डाटाहरू ट्रान्सफर हुन्छ, त्यो चाहिँ म्यानेज गरेर यसले कलेक्सन गरेर केही आउटपुटमा केही डिस्प्ले गर्नको लागि एउटा भनौँ न बफरमा राखेर रिएसेम्बल गरिरहेछ। यहाँ हेर्नुहोस् इन्क्रिप्टेड एप्लिकेसन डाटा यस्तो हुन्छ, हेर्नुहोस् सेक्युर सकेट लेयरभित्र टिएलएस हुन्छ, किनभने यो नेटवर्क सेक्युरिटीमा पनि धेरै आइसिटी भयो मास्टर अनि बीमा एमबीमा होइन, अरू अरू जुन ब्याचलर र मास्टरको एजुकेसन हुन्छ नेटवर्क सेक्युरिटीको, त्यो ट्रान्सपोर्ट लेयर सेक्युरिटी हेर्नुहोस् न यहाँ, ट्रान्सपोर्ट लेयर सेक्युरिटीले के गर्छ त एप्लिकेसनको डाटालाई चाहिँ सेक्युरिटी दिने काम गर्छ। सेक्युर सकेट लेयरभित्र टिएलएस पर्छ, एसएसएल भन्छ नि, एसएसएल सेक्युर सकेट लेयरभित्र चाहिँ टिएलएस पर्छ, ट्रान्सपोर्ट लेयर सेक्युरिटी होइन। ट्रान्सपोर्ट लेयर सेक्युरिटीले चाहिँ डाटालाई के गर्छ त यसरी इन्क्रिप्ट गरेर राख्छ। अब यहाँ केही बुझ्यो त, डाटा क्याप्चर गर्न त पाइयो, कसैले रोक्यो, तर डाटा हामीले रिड गर्न सक्यो, अन्डरस्ट्यान्ड गर्न सक्यो, सकिएन, यसरी एकदमै इन्क्रिप्ट भएको हुन्छ, यो इन्क्रिप्टेड फर्मेट हो। यो अर्कोपट्टि इन्डले मात्रै डिक्रिप्ट गर्न सक्छ किनभने यहाँ चाहिँ डिजिटल सर्टिफिकेट हुन्छ नि, हो एसएसएल भनेपछि यहाँ डिजिटल सर्टिफिकेट युज भएको छ, त्यसले डाटालाई एकदमै इन्क्रिप्ट गरेर राखेको छ। एप्लिकेसन डाटा प्रोटोकल हेर्नु न यहाँ देखेछ त्यही हो, अघि अमृतले भनेको एप्लिकेसन लेयरको त्यो फिलिङहरू यहाँ भेटिन्छ। हेर्नु त यहाँ कति कुराहरू एप्लिकेसन डाटा प्रोटोकल भन्छ नि, सबै कुरा एप्लिकेसनमै हुन्छ किन हामी बसेर चलाउने त्यही हो, त्यहीँदेखि पठाउने, त्यहाँदेखि भित्रको त प्रेजेन्टेसन सेसन लेयरहरू, त्यहाँदेखि तलब अरू सबै लेयरहरू त हामीले त्यति इजिली भिजिबल गर्न सक्दैनौँ, देख्न सक्दैनौँ नि त, सबै प्रोग्रामिङ ओएसले उ गरिरहेको हुन्छ। लास्टमा हाम्रो फिजिकल लेयरमा आएपछि हामीलाई थाहा हुन्छ, हो यसरी वायरलेसमा डाटा निक्लिँदो रहेछ होइन, एक्जिट हुँदै रहेछ, ट्रान्सफर हुँदै रहेछ, अनि वायरमा फाइबर अप्टिकमा भनेर, त्यो फिजिकल लेयरमा चाहिँ अलिकति हामीलाई आइडिया हुन्छ, नभने बिचमा प्रायः इन्भिजिबल जस्तै ओएसले एप्लिकेसनहरूले काम गरिरहेको हुन्छ होइन। यो कुरा बुझ्यो, ए यो भर्जन हो, यो एप्लिकेसन डाटा प्रोटोकल भर्जन हो, यसले चाहिँ टिएलएस भर्जन 1.2 ले एचटिटिपी 2 युज गर्छ, यो प्रोटोकलै त्यही हो। एचटिटिपिएस हान्छौँ नि हामी, एचटिटिपिएस हान्दा यहाँभित्र ब्याकएन्डमा यो काम भइरहेको हुन्छ, सेक्युर सकेट लेयरले सबै काम गर्छ, त्यसलाई पनि त्यसको पनि इन्क्याप डिक्याप्सुलेट गरेर हेर्दा के हुन्छ त भित्र टिएलएसले काम गरेर हाल्छ, टिएलएसले नै इन्क्रिप्सनहरू गराउने, लेन्थहरू सबै क्रिप्टोग्राफीको काम सबै टिएलएसले ह्यान्डल गरेको, टिसिपीलाई मात्रै, त्यो त कम्युनिकेसन गरिरहेको हुन्छ, आफ्नो एउटा मेन्टेनेन्स हुन्छ नि कम्युनिकेसनको, यसमा यहाँ त टिएलएसको छ नि त, हेर्नु नि यहाँ
टिसिपी ट्रांसपोर्टेसन सपोर्ट स्ट्रिम भनेको चलिरहेको हुन्छ नि, लाइभ कम्युनिकेसन हुन्छ नि, स्ट्रिम भन्छ त्यसलाई है, इन्डेक्स स्ट्रिमिङको ऊ हो त्यो नम्बर, कुन इन्डेक्सको ट्राफिक हो होइन, स्ट्रिमिङमा त इन्डेक्सिङको कुरा आउँछ नि, अनि सिक्वेन्स नम्बरहरू, नेक्स्ट सिक्वेन्स नम्बरहरू, एक्नोलेजमेन्ट नम्बर भयो, हेडर भयो, यहाँ फ्ल्यागमा टिसिपीको हेर्नु न सबै फ्ल्याग छ, यो चाहिँ डिटेली हेर्नुपर्छ है फ्ल्यागलाई। अब यहाँ ओएसआरमा अहिले कभर गऱ्यो भने सम्भव छैन, धेरै लामो भिडियो हुन्छ, फ्ल्यागलाई म कभर गरेर अर्को बनाउँछु, किनभने कति ठाउँमा अब मान्छेले एट्याक गर्दा सिन मात्रै पठाउँछ क्या, आरयु देयर भनेर सिन मात्रै पठाउँछ, अनि अब त्यो फायरवालहरूले अथवा कुनै टार्गेट सिस्टमहरूले उनीहरूले एक्नोलेजमेन्ट पठाउँछ कि, हेर्नु सिन पिन छ, रिसेट छ, पुस छ, एक्नोलेजमेन्ट अर्जेन्ट छ होइन, इसिएन इको छ, कङ्गेसन विन्डो ऊ पनि छ, नेटवर्कमा कङ्गेसन डिटेक्ट गर्ने होइन, नोन छ, रिजर्भ, यो सबै यो टिसिपीको फ्ल्याग हो। टिसिपीले काम गर्दाखेरि भित्र कतिवटा कस्तो किसिमले काम गर्न सक्छ पुरै भइरहेको हो सबै, केही हदसम्म आज हेर्छौँ हामीले ओएसआईमा चाहिने कुराहरू, र फेरि अर्को सेरीमा हामी त्यसलाई डिटेली हेर्छौँ, किनभने अब प्रोटोकलको फ्ल्यागमा गयो भने त्यो ओएसआईको हाम्रो फ्लो त यतिमै टुङ्गिन्छ होइन, डिप चाहिँ फ्ल्यागै हो, फ्ल्यागमै जान्छ दुई चारवटा क्लास, सबैभन्दा मेन कुरा त फ्ल्यागै त हो नि, त्यो जस्तो फ्ल्याग छ त्यही अनुसारको काम हुन्छ। यसको बारेमा केही आइडिया भयो? भयो। इथरनेट 2 हेरौँ न, सोर्स डेस्टिनेसन एड्रेस छ, एलजी बिट, आइजी बिट भन्ने छ, यो म्याक एड्रेसहरूको कुरा गरिरहेको छ कि, कुन कुन बिट युज हुँदाखेरि ग्लोबल तपाईँको 624 बिटको तपाईँको भेन्डरलाई एसाइन गर्छ म्याक एड्रेस, अनि बाँकी 24 बिट के हुन्छ त्यो भेन्डरले आफ्नो डिभाइसभित्र आफैले भेरिएबल बनाएर युज गर्छ। अनि यहाँ हेरौँ नै इथरनेट 2 लेयर 2 भित्र खोलेर हेर्दा के भन्छ, टाइपमा के छ, आइपिभी भित्र के छ भन्यो त यसले, आइपिभी4 भन्यो, यहाँ आइपिभी4 छ कि छैन, सो अब आइपिभी4मा भित्र गएर हेऱ्यो भने यसले के भन्छ, अर्को प्रोटोकल छ है भनेर यसले दिन्छ, डिस्क्रिप्सन दिन्छ कि दिँदैन, प्रोटोकलमा के छ यो टिसिपी भनेपछि, यहाँ तल के रहेछ, टिसिपी रहेछ, यसरी त्याग छ कि छैन, हो यसरी बसेको हुन्छ, हेर्नुहोस् यी, अब त्यहाँ टिसिपीभित्र खोलेर हेऱ्यो भने टिसिपीभित्र खोलेर हेऱ्यो भने हेर्नुहोस् अब के रहेछ, टिसिपीले यहाँ होल्ड गरेको छैन, टिसिपी आफू युडिपी आफू आफू पनि त कम्युनिकेसन गरिरहेको हुन्छ नि प्रोटोकल, टिसिपीभित्र एचटिटिपी हुनैपर्छ, टेलनेट हुनैपर्छ भन्ने छैन, किनभने उसले त कम्युनिकेसनको एउटा रुट त मेन्टेन गर्नु पऱ्यो नि, एउटा ट्र्याक मेन्टेन गर्नु पऱ्यो नि, त्यस पछाडि त डाटा ऊ हुने हो, त्यही भएर यो टिसिपी आफू एक डिभाइसमा एउटा इनबाट अर्को इनमा टिसिपीको कनेक्टिभिटीहरू भइरहेको पनि ट्राफिक हुन्छ, कुनै ट्राफिक के हुन्छ त त्यहाँभित्र यसरी प्रोटोकलको डाटा पनि हुन्छ, हेर्नु त यहाँ छ कि छैन, यहाँ छ कि छैन डाटा, यसमा डाटा भेट्यो, कतिमा टिसिपीभित्र डाटा भेटिँदैन, किनभने त्यो चाहिँ कम्युनिकेसन मात्रै भइरहेछ, कम्युनिकेसनलाई म्यानेज गरिरहेको छ उसले, त्यहाँभित्र डाटा क्यारी गरेको छैन, त्यो डिभाइसमा एकअर्कामा कम्युनिकेसन हुनु पऱ्यो नि त, किनभने सिङ्क्रोनाइजेसन एक्नोलेजमेन्टहरू फिनिस भएको भएन, कम्युनिकेसन त्यो सबै कुराहरू म्यानेज गर्छ नि त्यसले। ल अब हामी एचटिटिपिएसको कुरा बुझिसके पछाडि एसएसएल र टिएलएसको पनि कुरा भयो, त सिसिएनएको सिरिज भयो, ल अब सेसन लेयरमा हामीले केही कुराहरू गरिसक्यौँ नि, डिटेली कुरा गरिसक्यौँ, क्याप्चर गरेर हेरिसक्यौँ हामीले, सेसन कुकीहरू सबै आइडी डिटेलमा हेरिसक्यौँ, हेरिसक्यौँ सकेनौँ, सबै कुरा सकेछ, यसमा केही डाउट छ, यसमा अरू केही कुराहरू छ, अब जान्छ ओएसआई लेयरको सबैभन्दा इम्पोर्टेन्ट ट्रान्सपोर्ट लेयर, यो कुन लेयर हो त, लेयर 4, इट इज रेस्पोन्सिबल फर इन टु इन ट्रान्सपोर्टेसन अफ डाटा बिट्विन द एप्लिकेसन भन्छ है, द मेजर फङ्सन डिस्क्राइब्स एट दिस लेयर आर, यो त एकदम मजाले हेर्नुपर्छ, ल आइडेन्टिफाइङ सर्भिस, यो क्युवर्ड मात्रै हेरेर भएन, यहाँ जानु पऱ्यो, पहिले इरेज गर्छु सबै, चिया पनि पाक्दैछ, खाँदै गर्नुपर्छ, पढिरहने हो,
केही डाउट छ कि अहिलेसम्म? कम्प्लिट त अहिले बुझ्न सकिँदैन, सबै पढिसकेपछि बुझिन्छ। ल धेरै सफा पनि बनाउनु हुँदैन है। ल हामी कहाँ छौँ? ट्रान्सपोर्ट लेयरमा। यसले के गर्छ त? ट्रान्सपोर्टेसनको काम गर्छ। कसरी गर्दैन? हामीले अब कहीँ सामान पठाउनु पऱ्यो भने, कहीँ सिफ्ट गर्नु पऱ्यो भने त गाडीमा सामान हालेर त्यसले ट्रान्सपोर्ट गर्नु पऱ्यो नि। ट्रान्सपोर्ट गर्दा कहाँदेखि कहाँ जाने, सोर्स एड्रेस, डेस्टिनेसन एड्रेस, त्यसलाई आइपी सम्झिने होइन, हुनु पऱ्यो नि त डेस्टिनेसन, सोर्सदेखि कहीँ जाने भनेर त एउटा डिफाइन हुनु पऱ्यो। त्यस पछाडि एउटा डाटालाई क्यारी गरेर लानु पऱ्यो हो, त्यो ट्रान्सपोर्ट। त्यो ट्रान्सपोर्ट गर्ने काम चाहिँ यहाँ कसले गर्छ त? ट्रान्सपोर्ट लेयरले काम गर्छ। यसमा यसमा टिसिपी र युडिपी दुईवटा प्रोटोकल हुन्छ, टिसिपी र युडिपी। अब टिसिपीमा चाहिँ कुनै पनि, टिसिपीभित्र त धेरै प्रोटोकल छ। टिसिपी भनेको एउटा यसरी बिल्डिङ सम्झिनुहोस्, युडिपी अर्को बिल्डिङ सम्झिनु, एकछिनको लागि। प्रोटोकलको एउटा ब्लकै अलग छ टोटल्ली। टिसिपीभित्र जति पनि प्रोटोकलहरू हुन्छ त्यसमा डाटा पठाउँदाखेरि लस भयो भने के हुन्छ? रिट्रान्समिट हुन्छ, तर युडिपीमा हुँदैन। अनि डाटा सक्सेसफुल्ली सेन्ड भयो भने यस आई गट भनेर एक्नोलेजमेन्ट आउँछ। केमा आउँछ त? टिसिपीमा ओन्ली। युडिपीभित्रको सबै हजारौँ सयौँ प्रोटोकलहरू छन्, तिनीहरूमा आउँछ त? आउँदैन। यसलाई के भन्छ हामी? कनेक्सन ओरिएन्टेड भनेर भन्छौँ टिसिपीलाई, कनेक्सन लेस भन्छौँ यसलाई, रिलायबल भन्छौँ नि। सक्सेस भयो भने पनि पुरै कन्फर्मेसन आउँछ, फेल्युर भयो भने पनि रिसेन्ड गर्छ, हो कि होइन? यसमा इरर के हुन्छ त? करेक्सन हुन्छ। ट्रान्समिसनहरू फेल भयो भने त्यसलाई करेक्सन गर्छ गर्दैन? हो, फेरि रिसेन्ड गर्छ। हो, रिसेन्ड गर्ने कामलाई हामीले के भन्छौँ? इरर करेक्सन भनेर भन्छौँ। त्यही भएर यसलाई रिलायबल पनि भनेको हो टिसिपीलाई, र युडिपीलाई अनरिलायबल भन्छ, कनेक्सन लेस भन्छ। तर युडिपीको चाहिँ कहाँ काम हुन्छ त? त्यस्तो अनलाइन गेमिङहरू हुन्छ, भिडियो स्ट्रिमिङ हुन्छ, रियल टाइम जहाँ पनि कन्फरेन्सहरू कम्युनिकेसन हुन्छ नि, हो, मल्टिकास्टिङहरू गर्छौँ नि, त्यो ठाउँमा चाहिँ एकदमै त्यस्तो किसिमको सबै एप्लिकेसनहरूमा युडिपीको युज हुन्छ। किनभने त्यहाँ डाटा लस भयो भने केही मतलब हुन्छ? हुँदैन। जस्तै फेसबुकमा कल गर्दाखेरि डाटाहरू कहीँ लस भयो भने तपाईँले रिपोर्ट गर्नुहुन्छ कहिले? हुँदैन। भनेपछि तपाईँले छिटो चाहिएको छ नि, केही लसेसहरू भयो भने केही प्रब्लम छ? छैन। त्यस्तो किसिमको एप्लिकेसनमा, त्यस्तो किसिमको प्रोटोकलहरूमा चाहिँ, त्यो प्रोटोकलहरू चाहिँ केमा पर्छ त? युजर डेटाग्राम प्रोटोकल भन्छ, युडिपी भनेर भन्छ। त्यो चाहिँ नेचर भनेको, मैले युडिपीको यस्तो नेचर हुन्छ, युडिपीभित्र पर्ने सबै प्रोटोकलले त्यस्तो तरिकाले काम गर्छ। र टिसिपीमा के हुन्छ? कनेक्सन ओरिएन्टेड भनेपछि एसएमटिपी, सिम्पल मेल ट्रान्सफर प्रोटोकल। पछि मेल पठाउँदाखेरि लसेस भयो भने त बर्बाद भयो नि, रिसेन्ड हुनुपर्छ पर्दैन? हो, एसिटिपी भनेर हान्छौँ हामी कोही बेला, स्लो इन्टरनेट हुँदा लुइँ लुइँ घुमे घुमे गर्दैन हो, तर लास्टमा कनेक्ट हुन्छ नि, साइट खुल्छ नि, धेरै पछाडि पनि खुल्छ। तर युडिपीमा हेर्नुहोस् त, जस्तै हामीले रिक्वेस्ट गर्दा डिएनएस टाइम आउट भन्छ नि, डिएनएस प्रोटोकल युडिपीमा पर्छ हो। भोइस ओभर आइपीहरूको कलिङको, भिडियो स्ट्रिमिङको, होइन, अनलाइन गेमिङहरू हुन्छ कि हुँदैन, भिडियो अन डिमान्डको कुरा हुन्छ नि, यस्तो कुराहरूमा सबै, त्यो चाहिँ त्यो सबै युडिपीमा पर्छ। त्यसमा लस भयो भने पनि केही हुँदैन, सक्सेस भयो भने पनि कन्फर्मेसन आउँदैन। त्यही भएर कनेक्सन लेस भनेको युडिपीलाई। एसएमटिपी भयो, एफटिपी भयो, होइन, एसएटिपी भयो, पप थ्री, पिओपी, पप थ्री, होइन, आइएमएपी, आइमएप भन्छौँ, आइएमएपी, यो मेलको प्रोटोकलहरू भयो, अनि एसएटिपी, एसएटिपिएस भयो, यस्तो सबै एकदम सेन्सेटिभ प्रोटोकलहरू भनौँ न। यसमा चाहिँ लस भयो भने एकदमै ठुलो प्रब्लम हुन्छ हाम्रो। त्यही भएर यो प्रोटोकलहरू टिसिपीभित्र पर्छ। यसमा लस भयो भने रिसेन्ड हुन्छ हुन्छ, किनभने हाम्रो मेल पठाउँदाखेरि लस भयो भने गाह्रो हुन्छ कि हुँदैन? धेरै प्रब्लम आउँछ हो। जस्तै एफटिपीको डाटाहरू अपलोड गर्दा, डाउनलोड गर्दा लस भयो भने, डाटै लस भयो, कहीँबाट पाइएन भने तनाव भएको भएन हो। त्यो अवस्थामा चाहिँ हामीले टिसिपीको युज गरेको हो। वास्तवमा त्यो प्रोटोकलहरू टिसिपीभित्र पर्छ, टिसिपीभित्र पर्छ भन्नुको मतलब सक्सेसफुल्ली ट्रान्समिट हुँदा पनि एक्नोलेजमेन्ट पाउँछ, यस आई गट भनेर, होइन। र टिसिपीमा कुनै पनि कनेक्टिभिटी, डाटा फाइलहरू एक्सचेन्ज गर्नु, ट्रान्सफर गर्नुभन्दा अगाडि एउटा अलग्गै फेज हुन्छ, थ्री वे ह्यान्डसेक भनेर हामी भन्छौँ, त्यसको बारेमा पनि अहिले हामी पढ्छौँ। र टिसिपी र युडिपीको बेसिक नेचरको बारेमा हल्का आइडिया भयो। सेन्सिटिभ सर्भिसहरू सबै टिसिपीभित्र पर्छन्। यो चाहिँ सेन्सिटिभ होइन र भन्दाखेरि, होइन, यो रियल टाइम हो नि, यसमा लस भयो भने केही हुँदैन, केही तनाव हुँदैन। त्यस्तो प्रोटोकलहरू, त्यस्तो सर्भिसहरू सबै युडिपी युज गर्छन्, हो कि होइन? पिङ गर्दाखेरि आइसिएमपी हुन्छ, त्यो युडिपीमा पर्छ।
इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल भन्छ। ल अब यसको अलिकति डिटेलमा जाउँ। आइडेन्टिफाइङ सर्भिस, सर्भिसको आइडेन्टिफाई गर्नु पर्यो। जस्तै हामी रिसिभ गर्दाको केसमा हेर्छौँ, तलदेखि माथि सेभेन्थ लेयरदेखि, सरी वान फर्स्ट लेयरदेखि सेभेन्थ, ल यो कुरा हामी यहाँदेखि रिसिभ गर्छौँ हामी डाटा फिजिकल लेयरबाट 01 को फर्ममा होइन, अथवा इलेक्ट्रिकल सिग्नलको फर्ममा, वायरलेस हुनसक्छ, यसमा वायरलेस केबल कनेक्टिभिटी हुनसक्छ, अनि फाइबर बेसबाट हामीले कनेक्टिभिटी पाउँछौँ कि पाउँदैनौँ, पाउँछौँ। अनि यहाँबाट पाएपछि यहाँ डाटा लिङ्क लेयरमा जान्छ, अनि यहाँ सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ, त्यो फ्रेमिङको कामहरू भएपछि त्यसलाई पनि डिक्याप्सुलेट गरेपछि नेटवर्क लेयरमा जान्छ, सोर्स आइपी डेस्टिनेसन आइपी यसलाई पनि डिक्याप्सुलेट गरेपछि भित्र यसमा प्याकेट भन्छौँ, प्याकेट भन्छौँ यसलाई, फ्रेम भन्छौँ। ट्रान्सपोर्ट लेयरको डाटाको फर्मेटलाई के भन्छौँ हामी, के भन्छौँ, सेगमेन्ट भन्छौँ। सेगमेन्ट केलाई भन्छौँ त हामी, सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट हुन्छ, बिचमा के हुन्छ डाटा हुन्छ, कसको डाटा, प्रेजेन्टेसन लेयरमा पठाउनु पर्ने हो कि होइन, हो। अब मैले यसरी डाटा रिसिभ गरिरहेको छु तलदेखि माथि आएको होइन फ्लो, अब ट्रान्सपोर्ट लेयरमा मैले डाटा रिसिभ गरेँ, मैले यो केलाई खोलेर हेरेँ, सेगमेन्टलाई खोलेर हेर्दा के पाइयो, सोर्स पोर्ट डेस्टिनेसन पोर्ट, सोर्स पोर्ट हेरेँ कुन सर्भिसबाट आएको, 25 देख्यो भने के भन्ने, एसएमटिपी मेल रहेछ, यो मेलको डाटा छ भन्ने बुझिन्छ, ल त्यो थाहा भएपछि अब मैले यहाँ डेस्टिनेसन पोर्टमा के छ, मेरोमा चलिरहेको छ नि त्यो मेलको सर्भिस, आउटलुक चलेको छ, मैले जिमेलहरू खोलेको छ कि छैन, हो खोल्दाखेरि तपाईँको अब त्यसको पोर्ट के छ त, यहाँ लेखेको हुन्छ कि हुँदैन, हो यहाँ जुन पोर्ट दिएको छ उताबाट पठाउँदा जुन पोर्टको ट्याग लगाएर अर्को सिस्टमले ट्रान्सपोर्ट लेयरबाट जसरी पठाएको छ, यहाँ हेर्ने सोर्स पोर्ट हेर्ने डेस्टिनेसन पोर्ट हेर्ने सर्भिसको आइडेन्टिफाई भएको भए नि, कुन पोर्ट चलेछ, त्यो पोर्ट कुन प्रोटोकलसँग रिलेटेड छ, र त्यो प्रोटोकल युज गरेर चल्ने के एप्लिकेसन छ त माथि एप्लिकेसन लेयरमा, त्यो एप्लिकेसन लिएर सिधै यसलाई फेच गर्छ गरेँ नि डाटा, हो मैले त यो पोर्टमा चलिरहेको छु, म यो आउटलुक चलिरहेको, म आउटलुक हो, मैले त पोर्ट नम्बर 25 आएको डाटा त मैले लिनुपर्छ भनेर आउटलुकले यसलाई पिक गर्छ कि गर्दैन, डेस्टिनेसन पोर्टमा त 24 छ, 25 छ भनेपछि म लिन्छु भनेर के गर्छ त, आउटलुकले यसलाई लिन्छ, डाटा लिन्छ कि लिँदैन, आउटलुकले के सम्झिरहेको हुन्छ, सेसन सम्झिङ हुन्छ हो कि होइन, कसरी प्रेजेन्ट गर्ने युजरलाई, मेल देखाउने कि कोड देखाइदिने, थ्याङ्क्स एन्ड रिगार्ड्स भन्ने ठाउँमा कोड देखाउने कि त्यो भिजिबल फर्मेटमा देखाउने, त्यो सबै कुरा चाहिँ प्रेजेन्टेसन लेयरले गर्छ, किनभने अघिको हाम्रो फर्स्ट सेसनमा सबै कुरा हामीले डिस्क्राइब गरिसकेको छौँ, एप्लिकेसन र प्रेजेन्टेसन लेयरको हो कि होइन, सेसन पनि गरिसक्यौँ हामी अहिले ट्रान्सपोर्टमा छौँ। भनेपछि हामीले डाटा रिसिभ गर्दाखेरि यहाँ सेगमेन्ट रिसिभ गर्छौँ, यहाँ के हुन्छ सेगमेन्ट, दुईपट्टि के हुन्छ सोर्स आइपी डेस्टिनेसन आइपी हुन्छ, यस्तो फर्मेटलाई हामीले के भन्छौँ, प्याकेट भन्छौँ, राइट, प्याकेट भन्छौँ। भनेपछि यो प्याकेटले यसलाई हटाएर यसलाई खोल्यो फाल्यो, खोलेर यसलाई हटाउनुलाई के भन्छ हामी, डिक्याप्सुलेसन, डिक्याप्सुलेट भन्छौँ, यो सेगमेन्ट मात्रै माथि जान्छ कि जाँदैन, जाँदाखेरि सेगमेन्टलाई फेरि त्यसलाई चाहिँ ओपन गरेर हेऱ्यो भने के देखिन्छ, सोर्स पोर्ट डेस्टिनेसन पोर्ट, यसलाई के भन्छौँ, सेगमेन्ट भन्छौँ। भनेपछि यहाँ यो प्याकेटभित्र सेगमेन्ट लुकेको हुँदो रहेछ, अझै तल हेरौँ त, सोर्स म्याक डेस्टिनेसन म्याक बिचमा के हुन्छ, प्याकेट हुन्छ, कुन प्याकेट, ए यो प्याकेट हुन्छ कि हुँदैन, प्याकेट हुन्छ, यसमा सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ, सोर्स म्याक डेस्टिनेसन म्याक बिचमा के हुन्छ, प्याकेट हुन्छ, त्यही प्याकेट माथि जान्छ कि जाँदैन, डिक्याप्सुलेट भएर रिसिभ गर्दा, हो भनेपछि यसलाई के भन्छौँ हामी, फ्रेम भन्छौँ, राइट, हो। लास्टमा चाहिँ के हुन्छ अब हेर, यो मिडिया हेरेर हुन्छ, वायरलेसमा के हुन्छ सिग्नल, केबलमा के हुन्छ भोल्टेज हुन्छ हुँदैन, हो, अनि फाइबरमा लाइटको फर्ममा डाटा हुन्छ, हो। यहाँ चाहिँ त्यही कार्डहरू हुन्छ, त्यहाँ ल्यान्ड कार्डहरू हुन्छ कि हुँदैन, सबै कार्डहरूले मोडेमहरूले अनि तपाईँको रिपिटरहरूले यस्तो कुराले हाम्रो कम्युनिकेसन गराएर हुन्छ, केबलहरू सबै पर्छ यहाँ, वायरलेस फाइबर अप्टिकहरू। अब यहाँ हामीले हेर्दा यहाँहरूमा ट्रान्सपोर्टमा के छ, सोर्स पोर्ट डेस्टिनेसन पोर्ट छ, यहाँदेखि आएको हो नि, यो सेगमेन्ट आयो, सेगमेन्टमा खोलेर हेर्दा सोर्स पोर्ट डेस्टिनेसन पोर्ट, यसरी एक साइडमा सोर्स पोर्ट, अर्को साइडमा डेस्टिनेसन पोर्ट भएको छ, र बिचमा चाहिँ के छ त, डाटाहरू छ भने त्यसलाई के भन्ने त, सेगमेन्ट भन्ने, यसलाई सेगमेन्ट भन्छ भन्दैन। यसरी फर्मेटको बारेमा मैले ट्रान्सपोर्ट लेयरमा के हुन्छ, कुन कस्तो हुन्छ, त्यो डाटालाई के भनिन्छ भन्दा सेगमेन्ट भन्नु पऱ्यो,
नेटवर्क लेयरमा प्याकेट भन्नु, डाटा लिङ्क लेयरमा फ्रेम भन्नु, फिजिकल लेयरमा कस्तो सर्भिस छ त्यही अनुसार भन्नु पर्ने। हाम्रो ल्यान्ड कार्ड चाहिँ लेयर टूमा पर्छ, ल्यान्ड कार्डले काम गर्ने जुन प्रोसेस छ, किनभने प्याकेट क्याप्चर गर्दा सुरुमै एल टू देखिन्छ हो, भनेपछि एल टूबाट क्याप्चर गरेको हो, ल्यान्ड कार्ड कहाँ पऱ्यो एल टूमा पऱ्यो, सबै पोर्टलाई एल टू भन्दैन होइन, ल्यान्ड कार्ड भनेको त अब हामीले त्यहाँबाट फ्रेम क्याप्चर गरेर हेर्दाखेरि के देख्यो त्यो सुरुमा फ्रेम देखियो देखेन, इथरले टू देखियो देखेन, भनेपछि त्यो एल टू भएको भएन, जुन लेयरबाट क्याप्चर गरेर त्यही देख्यो भने त्यो लेयर त्यो त्यो लेयरको भनेर बुझ्नु पऱ्यो परेन, एकछिन लागि क्याप्चर गर्ने बित्तिकै हेरेको भए सोर्स आइपी डेस्टिनेसन आइपी माथि देखेको भए हामीले ल्यान्ड कार्ड र लेयर थ्री भन्नु पर्थ्यो नि, तर हामीले ल्यान्ड कार्डबाटै डाटा वायरसेकले क्याप्चर गरेको हो क्या हो नि, क्याप्चर गर्दाखेरि खोलेर हेर्दा इथरले टू भनेको थियो त्यहाँ सोर्स म्याक डेस्टिनेसन म्याक थियो भनेपछि यो लेयर टूमा परे परेन हो, तर ल्यान्ड कार्डमा भित्र एडप्टर हुन्छ नि त्यसमा नि सिग्नलहरू कन्भर्ट गर्ने हुन्छ नि, त्यो कम्पोनेन्ट त फेरि लेयर वानमा पऱ्यो नि, भित्र चिप चिपसेटको तपाईँको ब्लक डायग्रामको कुरा गर्दा त त्यो केबलबाट आएको जुन भोल्टेज हुन्छ नि त्यसलाई चाहिँ अब कन्भर्ट गरेर हाम्रो डिजिटल कम्युनिकेसनमा रिसिभ गर्दै गर्दैन हो, त्यो चिपको मात्रै कुरा गर्दा चाहिँ त्यहाँ फिजिकल कम्पोनेन्टको कुरा भयो नि, गेट सर्किटहरू सबै फिजिकलमा आयो कि होइन, भित्रको आइसीहरू हो त्यो फिजिकल, त्यसरी त मिल्दै मिल्दैन, दुईजनाको त एकदम ठुलो ऊ पछा छ रिलेसनको छ, वायरलेसको त्यो वायरलेस सिग्नल रिसिभ गर्ने जुन सेन्ड गर्ने फङ्सन गर्ने हुन्छ नि त्यो चाहिँ नर्मल्ली केमा पऱ्यो त फिजिकल पऱ्यो, किनभने त्यसले कम्युनिकेसनसँग डाइरेक्टली काम गरिरहेको छ नि हो, त्यो फिजिकलमा पऱ्यो, तर त्यहाँभित्रको भित्रको जुन तपाईँको त्यो सिग्नलहरू डाटाहरू रिसिभ गरेर त्यो फर्मेटहरू कन्भर्ट गरेर सिस्टमले बुझ्ने भाषामा दिन्छ नि, दिएपछि त अब त्यो ड्राइभरले रिसिभ गर्नु पऱ्यो पऱ्यो नि, सिरियल पोर्ट डाटा लिङ्कमा पर्छ नि 100% है, एचडिएलसी त्यो प्रोटोकल डाटा लिङ्कमा पर्छ होइन, पिपिपी लेयरमा पर्छ पर्छ नि, वाइन टेक्नोलोजीमा हो त्यो पनि हामी पछि पर्छ, त्यहाँबाट इन्टरनेटलाई के भन्छ लेयर टू भन्छ नि, कुरा बुझिँदैछ, ट्रान्सपोर्ट लेयरले के गर्यो सर्भिसको आइडेन्टिफिकेसन गरे गरेन, मैले यसरी रिसिभ सेगमेन्टलाई खोलेर हेर्दा यहाँबाट यसले डिक्याप्सुलेट गर्यो सोर्स आइपी डेस्टिनेसन आइपी हटाएर सेगमेन्ट माथि पठाउँदा त्यसलाई खोलेर हेर्दा सोर्स पोर्ट डेस्टिनेसन पोर्ट भनेपछि कुन सर्भिसबाट ट्राफिक आएको त अर्को सिस्टमबाट थाहा हुन्छ कि हुँदैन, पोर्ट हेरेर कुन प्रोटोकल हो कुन सर्भिस त्यो थाहा हुन्छ, अब उतापट्टि तपाईँको आउटलुक होला यतापट्टि अर्कै ब्राउजरमा खोलिदिउँला मैले मेल, तर जुनसुकै एप्लिकेसनले खोले पनि त्यसले यो पोर्टमा आएको पोर्ट नम्बर 25 आएको डाटालाई त रिसिभ गर्यो नि हो, त्यो एप्लिकेसनले बसिरहेको हुन्छ क्या आँ गरेर फुत्त यो मुखमा हाल्यो यस्तो बसिरहेको हुन्छ, पर्खेर त्यो सेसन सम्झेर ट्याक्कै हो डाटा लिएर माथि ब्राउजरले के गर्छ आउटलुकले देखाइदिन्छ, यदि मेलको डाटा हो भने युट्युबको डाटा हो भने अब त्यो के छ त एचटिटिपिएस पोर्ट छ भने 443 त्यो पोर्ट नम्बर हेर्छ हेरेर देखाइदिन्छ ओके होइन, अब क्लाइन्टमा सोर्स पोर्ट नम्बर भेरिएबल हुन्छ 1024 देखि 65535 त्यो अब म क्लाइन्ट मैले डाटा एक्सेस गरिरहेको छु भने त्यो पोर्ट पनि त रिमेम्बर गरेर राख्छ नि, अनि कहाँ सर्भरको पोर्ट त फिक्स हुन्छ, सो जस्तै युट्युबको 443 होला सर्भरको पोर्ट होइन एचटिटिपिएसको, अब त्यहाँबाट सोर्स पोर्ट त्यो चाहिँ 443 डेस्टिनेसन पोर्ट मेरो भेरिएबल होला 5369 केही होला होइन त्यस्तो पोर्ट होला, त्यो त रिमेम्बर गरेर राख्यो नि त मैले राखेन, डेस्टिनेसन पोर्टमा मेरो पोर्ट छ भने मैले के गर्छु त ठ्याक्कै त्यो डाटालाई रिसिभ गरेर त्यो प्रोटोकलको डाटालाई रेस्पोन्ड गर्नु पऱ्यो परेन, रेस्पोन्ड गरेर यहाँ माथि ब्राउजरले एप्लिकेसनले सर्भिसले खोलिदिनु, कुरा बुझ्यो, सर्भिसको आइडेन्टिफिकेसन भयो भयो, अब कतिवटा खोलिरहेछ त तपाईँको, अब मेल पनि 10 पोर्टमा खोलिरहेछ कि त्यसको पोर्ट अलग अलग हुन्छ कि हुँदैन हो, त्यो सबै पोर्टहरू अलग अलग हेरेर सेसन त प्रत्येक पोर्टमा खोलेको अलग अलग ट्याबमा अलग अलग सेसन हुन्छ, त्यो सबै रिमेम्बर गरेर माथि ब्राउजरले याद गरिरहेको हुन्छ एप्लिकेसनले, अनि टकटक कुन कुन सेसनको कुन कुन पोर्ट हो उसले आफै लिन्छ लिन्छ लिँदैन हो, कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ यसरी होला, कुरा बुझ्यो, आइडेन्टिफिकेसनको सर्भिस भयो रिसिभ गर्दाको कुरामा, सेन्ड गर्दाको कुरामा के गर्ने त सोर्स पोर्ट के हुन्छ मेरो पोर्ट हुन्छ, डेस्टिनेसन पोर्ट उता रिसिभर कसलाई पठाउँदै गरेको त्यहाँ हुन्छ, अब मैले एकछिनको लागि कुनै वेबसाइट मैले जस्तै कलेजको वेबसाइट खोल्ने पोर्ट नम्बरमा चाहिँ मैले 80 राखेँ डेस्टिनेसनमा चाहिँ मैले 25 बनाएर पठाएर हुन्छ त मेलको पोर्ट युज गरेर भयो त त्यो त गलत हो नि, भनेपछि मैले पोर्ट नम्बर एचटिटिपीको कुरा गरेको छु भने
मेरो एचटिटिपी को पोर्ट के चलिरहेछ क्लाइन्ट हो भने त्यसरी भेरिएबल पोर्ट छ पोर्ट चल्छ 1024 देखि 65535 सम्म आफै त्यो हामीले लाउनु पर्दैन उले आफै गर्छ आफै म्यानेज गर्छ अनि कुन सर्भरमा पठाउने हो अब एचटिटिपी को सर्भर हो भने पोर्ट नम्बर 80 हुन्छ अथवा कस्टमाइज पोर्टहरु पनि हुन्छ ह्याकिङ गर्छ भनेर त्यो पनि समझेर पठाउनु पर्यो नि त्यही पोर्टमा अगाडि रिसिभ गर्दा जुन सेसन थियो त्यही समझेर पठाउनु पर्छ कुन पोर्टमा रिसिभ भएको छ त मेरो त्यो पोर्टमा रिसिभ भएको देखेपछि एप्लिकेसनले टक्क डाटा लिन्छ कि लिँदैन माथिको सफ्टवेयरले एप्लिकेसन लेयरको सफ्टवेयरले अनि त्यहाँ अब युजरले डाटाहरू चलाउँछ चलाएर उसले केही आउटपुट त दिन्छ डाटाहरू सेयर गर्छ एक्सचेन्ज गर्दा डाटा माथिबाट आयो नि प्रेजेन्टेसनको फर्मेटहरू म्यानेज हुँदै सेसन म्यानेज हुँदै कसले गर्छ त त्यही एप्लिकेसनले गर्छ सबै सफ्टवेयरहरूले गर्छ त्यो गरिसके पछाडि यहाँ के हुन्छ सोर्स पोर्ट डेस्टिनेसन पोर्ट यसरी टाँस दिने अनि के बनिन्छ त त्यो सेगमेन्ट बनिन्छ अनि त्यसलाई कहाँ दिने त तल पठाइदिने यसरी तल पठाइदिने सोर्स आइपी डेस्टिनेसन आइपी हाल्छ के भयो प्याकेट भयो फेरि तल आउँछ अनि त्यो प्याकेट यहाँ छ प्याकेटलाई के केले दुईपट्टिबाट हामीले ऱ्याप गर्छौँ सोर्स प्याक डेस्टिनेसन प्याक त्यो के भयो फ्रेम भयो अनि यहाँ एडप्टरहरूले हाम्रो हार्डवेयरले के गर्छ 01 फर्मेटमा अथवा इलेक्ट्रिकल सिग्नलमा जे जे गर्नुपर्ने त्यो मिडिया हेरेर वायरलेस छ भने वायरलेसकै तरिकाले फाइबर अप्टिक छ भने लाइटमा कन्भर्ट गर्नु पर्यो त्यो कन्भर्ट गरेर त्यो चिपहरूले चाहिँ तपाईँको फिजिकल डिभाइसहरूले चाहिँ नेटवर्किङ डिभाइसले बाहिर पठाइदिन्छ अनि यसरी जान्छ डाटा जान्छ जाँदैन फिजिकल लेयरमा जान्छ त्यहाँ के हुन्छ कुन फर्मेट कुन मिडियाबाट आएको छ डाटा हेर्छ हेरिसके पछाडि के गर्छ माथि दिन्छ माथि यहाँ आउँदा के हुन्छ फ्रेम फ्रेममा के हुन्छ सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ हुन्छ सोर्स म्याक डेस्टिनेसन म्याक यहाँ के हुन्छ बिचमा प्याकेट हुन्छ अब त थाहा भइसक्यो नि हो सिग्नललाई बाइनरीमा कन्भर्ट गर्छ नि त ड्राइभरहरूले त्यहाँ भित्रको प्रोग्राम हुन्छ कि हुँदैन चिप हुन्छ नि त चिप भित्र पनि प्रोग्राम गरेको हुन्छ फिजिकल लेयरमा त्यहाँभित्र त चिप हुन्छ सबै नेटवर्क एडप्टरभित्र त्यो फिजिकलको चिप पनि हुन्छ र म्याक एड्रेसहरू भएको चिप पनि हुन्छ तर डाटा क्याप्चर गर्दा चाहिँ लेयर टूको देखेर हामीले त्यसलाई लेयर टूको डिभाइस भन्न भनेको कुरा भन्नुभयो नि इथरनेट भन्ने त लेयर टू नेटवर्क हो ल्यान त इथरनेटमा एक्जिस्ट हुन्छ होइन इथरनेट एडप्टरले त ल्यानमा कनेक्ट हुन्छ गर्छौँ हामीले हो त्यही भएर त्यसलाई चाहिँ हामीले लेयर टूको कुरा गरेको ल हेर्नुहोस् यहाँ सो डेस्टिनेसन म्याक हुन्छ बिचमा प्याकेट हुन्छ यो फ्रेम भयो माथि जान्छ डिक्याप्चर भएर रिसिभ गर्दा के हुन्छ अब प्याकेटभित्र के हुन्छ सोर्स आइपी हुन्छ डेस्टिनेसन आइपी हुन्छ बिचमा के हुन्छ सेगमेन्ट हुन्छ ल यसलाई के भन्छौँ हामी प्याकेट भन्छौँ अनि यो माथि जान्छ यो भित्रको यो सोर्स आइपी डेस्टिनेसन आइपीलाई डिक्याप्चर गरेर सेगमेन्ट माथि जान्छ त्यहाँ के हुन्छ सोर्स पोर्ट हुन्छ डेस्टिनेसन पोर्ट हुन्छ राइट बिचमा के हुन्छ डाटा हुन्छ त्यो प्रेजेन्टेसन लेयरले म्यानेज गरेर डाटा ल यहाँभित्र प्रोटोकल हुन्छ अर्को भित्रको प्रोटोकल हुनसक्छ त्यो प्रोटोकल पनि एक हिसाबले डाटै हो यहाँ खोलेर हेर्दाखेरि मजाले पाइन्छ ल यस्तो गरेपछि अनि त्यो एप्लिकेसनले सेसन म्यानेज गर्छ कतिबेर स्टार्ट भएको कतिबेर इन गर्ने म्यानेज गर्ने नगर्ने सेसन आइडी टोकन जे जे छ एप्लिकेसनले आफै म्यानेज गर्छ सबै म्यानेज भएपछि प्रेजेन्टेसन लेयरले डाटाको स्ट्यान्डर्ड फर्मेटहरू म्यानेज गर्छ अनि लास्टमा युजरले ह्याप्पी भएर चलाउँछ युजर मात्रै हुँदैन यहाँ धेरै कुरा हुन्छ त्यो पनि हामीले डिस्कस गरिसक्यौँ हो हामीले यो कुरा बुझ्यौँ आइडेन्टिफाइङ सर्भिस मल्टिप्लेक्सिङ डिमल्टिप्लेक्सिङको कन्सेप्ट के होला भनौँ इलेक्ट्रोनिक्स अनि डिजिटल इलेक्ट्रोनिक्स टेलिकम्युनिकेसन पढेको भाइहरूले भनौँ ल मल्टिप्लेक्सिङ भनेको के हो मल्टिप्लेक्सिङ भनेको के हो मलाई भनौँ मेनी टु वान के हो डिमल्टिप्लेक्सिङ हो कि होइन गलत त छैन नि भन्नु है राम्ररी ल यत्रो पढेको मान्छेलाई फेरि नसोधिकन कसरी गर्ने मल्टिप्लेक्सिङ के हो हाम्रो नेटवर्कमा के हुन्छ मल्टिकास्टिङको कुराहरू हुन्छ कि हुँदैन यदि मेरो सिस्टम मल्टिकास्टिङको सर्भर छ टेलिभिजनको स्ट्रिमिङ सर्भरहरू छ भने त्यसले के गर्नु पर्यो एकजनाले मल्टिपललाई गर्नु पर्यो धेरै टिभीको प्याकेज यति प्याकेज दिने मान्छेलाई यो आइपी राख्छु मल्टिकास्टिङको आइपी भनेर 224 239 कुनै आइपी राखेर पठाइदियो भने के हुन्छ त्यो आइपीमा मात्रै पठायो भने यहाँ हजारौँ त्यो प्याकेज सब्सक्राइब गर्ने युजरले पाउँछ कि पाउँदैन पाउँछ नि हो त्यसरी अब अर्को प्याकेज लिने इङ्ग्लिस प्याकेज लिने पनि होला मान्छेहरू होइन बुवा आमाले के लिनुहुन्छ स्पिरिचुअल प्याकेजहरू होइन
उहाँहरूको त्यस्तो मात्रै प्याकेज दिने कस्टमरलाई एउटा मल्टिकास्टिङको ग्रुप आइपिएमा ग्रुप आइपी एसाइन गरेर मैले पठाएँ भने के हुन्छ, एकजनाले पठायो भने मेनीले पाए पाएन हो, मल्टिकास्टिङको कन्सेप्ट छ यहाँ छ, यस्तो कुराहरू हुन्छ। धेरैजनाले कम्युनिकेसन गर्छ तर मेरोमा एउटा इनपुट आउँछ तर मैले सबैको इनपुटलाई कलेक्सन गरेर काम गरिरहेको छु भने त्यस्तो खालको एप्लिकेसनहरू हुन्छ कि हुँदैन। धेरैजनाले पठायो डाटा मैले रिसिभ गरेर चल्न मात्रै सक्छु नि, म एउटा फाइल धेरै सर्भरबाट रिसिभ हुन्छ कि हुँदैन, हुन्छ नि लोड ब्यालेन्सिङ हुन्छ कि हुँदैन, मैले फाइल डाउनलोड गरेँ दसवटा सर्भरबाट डाउनलोड भयो भने दुईवटाबाट डाउनलोड भयो भने आउनु चाहिँ मेरोमा हो नि, ओके भनेपछि यस्तो जे जे छ त्यो हामीले गर्ने होइन, त्यो एप्लिकेसनले आफै गर्छ सफ्टवेयरले हो, त्यो टुलहरूले सफ्टवेयरले आफै गर्छ यो कामहरू, हामीले केही सोच्दै भयो तर बुझ्नु चाहिँ पर्छ। कुरा बुझ्यो, वान टु मेनी मेनी टु वान यस्तो कन्सेप्टहरू। सेगमेन्टेसन, अब मैले ट्रान्सपोर्ट लेयरमा युज हुने जुन हाम्रो चल्ने डाटाको डाटालाई के भन्छौँ हामी, सेगमेन्टभित्र के हुन्छ, सोर्स पोर्ट र धेरै इम्पोर्टेन्ट छ है यो चाहिँ। ल अब यो डाटा हेर्नुहोस् न, डाटाको कुरा गर्दा एकैचोटिमा 1 MB पठाएर हुन्छ त, 2 MB पठाएर 5 MB पठाएर हुन्छ, हुँदैन, त्यसलाई के गर्नु पऱ्यो, सेगमेन्टेसन 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 के छ, एउटा फोटोलाई कतिवटा भागमा डिभाइड गर्ने, कुनै पनि म्यासेजलाई कुनै पनि भनेपछि पिङ पनि हुनसक्छ, एट्याकिङ पनि हुनसक्छ, जेसुकै ट्राफिक हुनसक्छ, राउटरले अर्को राउटरसँग, प्रोटोकलले प्रोटोकलसँग, टिसिपी टु टिसिपी कम्युनिकेसन भएको अघि हामीले हेऱ्यौँ होइन, त्यहाँ डाटा त्यो भित्र थिएन तर प्रोटोकलले अर्को डिभाइसको प्रोटोकलसँग कम्युनिकेसन गरेर एउटा लिङ्क पनि त मेन्टेन गर्छ नि कम्युनिकेसन, हो कि होइन, त्यो सबै कुरा जे पनि हुनसक्छ नि डाटा, भनेपछि यसरी के गर्छ त, सेगमेन्टेसन पिस पिस बनाउँछ बनाउँदैन, यसरी डाटालाई पिस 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 बनाउँछ बनाउँछ, नम्बरिङहरू हेर्छौँ त्यो ऱ्यान्डम नम्बर युज गर्छ, इन्क्रिमेन्ट गर्दै लान्छ, यसरी सेगमेन्ट बनाएको, यो पिस पिस बनाएकोलाई के भन्छ, सेगमेन्ट बनाएको, अनि त्यसमा नम्बर दिने कामलाई के भन्छ, सिक्वेन्सिङ भन्छ, भन्छ कि भन्दैन, सिक्वेन्सिङ भन्छ, अनि उतापट्टि रिसिभ भयो, रिसिभ हुँदाखेरि कुनै मिस भयो भने छुट्यो भने थाहा पाउँछ नि, अनि टिसिपी युज गर्यो भने के हुन्छ, रिट्रान्समिट हुन्छ, युडिपीमा चाहिँ हुँदैन, यस्तो कुरा हुन्छ। अब उतापट्टि रिसिभ गरेपछि कुनै मिस भयो भने के हुन्छ, 1, 2, 3, 4, 5, 6, 8, 9 छ, बफरमा राख्छ एप्लिकेसनले, अनि फेरि रिसेन्ट हुन्छ, रिसेन्ट भएपछि 7 हालिदिन्छ, अनि पुरै जेपिजी आयो अथवा केही जो जुन डाटा थियो त्यो आयो, त्यो फुल भएको भयो नि कम्युनिकेसन पर्फेक्ट, यसरी फिनिस हुन्छ। यहाँ पनि त प्रत्येक उको सेसन हुन्छ नि त, प्रत्येक तपाईँको सेगमेन्टको सेसन हुन्छ कि हुँदैन, हुन्छ नि, कति बेर पठाएको थियो त्यो 1 घन्टा पछाडि पठाइदिएर भयो त, भएन भने त्यसको पनि सेसन मेन्टेन हुन्छ नि त, हरेक सानो सानो कम्पनी हुन्छ कि हुँदैन, सिक्वेन्सिङ र सेन्ड गर्दा सिक्वेन्सिङ गरेर सेगमेन्ट गरेर सिक्वेन्सिङ गरेर पठाउँछ, रिसिभ गर्दा के गर्छ, त्यो सेगमेन्टहरूलाई रिएसेम्ब्लिङ गरेर एउटा भ्यालिड फर्मेटमा एउटा सिक्वेन्समा बनाउँछ, बनाउँछ बनाउँदैन, जसरी पठाएको छ त्यही सिक्वेन्समा बनाएर एउटा एउटा वेल डिफाइन्ड एउटा फर्मेट बनाउनको लागि प्रेजेन्टेसन लेयरलाई दिन्छ कि दिँदैन, यसले सबै कुरा दिन्छ नि, त्यो बफरिङ हुने चाहिँ तपाईँको प्रेजेन्टेसन लेयरमै गरेर बफरिङ गर्छ, राख्छ लगेर प्रेजेन्टेसन लेयरमा लगेर राख्छ, के छुटेको छ फेरि त्यो रिएसेम्बल गरेर पिसिपी हो भने रिसेन्ट हुन्छ भएपछि त्यसलाई ऊ गरेर दिन्छ, कोही बेला फोटो के हुन्छ, दुईजना हात समातेर हिँडिरहेको फोटो हुन्छ अनि हात त देखिन्छ, उतापट्टि चाहिँ साथी छ कि छैन यसो हुन्छ नि, हात समातेर हिँड्ने साथी चाहिँ आएन त यहाँ भनेर फोटो आधी मात्रै डिस्प्ले हुँदैन, त्यो पनि त्यस्तै हो, त्यो लस भएको हो नि त, ओके होइन, कुरा बुझ्यो। अब आउँछ यहाँ सबैभन्दा मेन कुरा, एरर करेक्सन, पिसिपीमा एरर करेक्सन हुन्छ, युडिपीमा हुँदैन। अब यसमा सबैभन्दा मेन कुरा, अब हामीले यो यो टर्मलाई मात्रै पढ्ने होइन, हामीले यसलाई डिटेली हेर्नुपर्छ। अब म तपाईँलाई टिसिपी ट्रान्समिसन कन्ट्रोल प्रोटोकलले कसरी काम गर्छ भने म पहिलो नम्बर भन्छु। टिसिपीमा कुनै पनि टिसिपीभित्र अब धेरै प्रोटोकलहरू छ, त्यो प्रोटोकलमा कुनै पनि प्रोटोकलले डाटा कम्युनिकेसन कुनै पनि एक्टिभिटी गर्नुभन्दा अगाडि, मैले फाइल ट्रान्सफर गरेँ, फाइल ट्रान्सफर गर्नुभन्दा अगाडि, मेल खोलेँ, मेल सेन्ड गर्नुभन्दा अगाडि,
कुनै पनि काम गरे टिसिपी रिलेटेड प्रोटोकलबाट त्योभन्दा अगाडि यो काम हुन्छ त्यो काम म भन्दैछु पहिलो नम्बरमा त ल यसरी दुईवटा मैले बनाएँ सिस्टम है यो नेटवर्कमा हुनसक्छ नेटवर्कमा कुन मिडिया हुन्छ वायरलेस छ कि वायर छ कि फाइबर छ डजन केयर अथवा ल्यान्डमा पनि हुनसक्छ होइन केबल कनेक्टिभिटी वायरलेस जे पनि हुनसक्छ ल सिस्टम एले बीलाई एचटिटिपी कम्युनिकेसन गर्यो अथवा एचटिटिपी एस गर्यो होइन टेलनेट गर्यो एसएसएस गर्यो एससिपी गर्यो एफटिपी गर्यो एसएमटिपी गर्यो मेलको आइम्याप गर्यो पप थ्री गर्यो यस्तो इम्पोर्टेन्ट प्रोटोकलको चाहिँ पोर्ट नम्बर तपाईँलाई फ्याट्टै थाहा हुनु पऱ्यो इन्टरभ्यूमा सोध्यो सोध्यो यो त फरकै पर्दैन लगभग 15 20 फेमस प्रोटोकलको पोर्ट नम्बर र त्यसले के काम गर्छ बेसिक कुरा चाहिँ जान्नै पर्छ पर्छ पर्दैन टोटल नम्बर अफ पोर्ट के हो कतिदेखि कतिसम्म तपाईँको रिजर्भ पोर्ट हुन्छ होइन 0 to 1024 रिजर्भ हुन्छ त्यहाँदेखि माथिको 65,535 चाहिँ तपाईँको पब्लिक त्यो एउटा रिजर्भ पोर्ट हुँदैन त्यो चाहिँ जसले पनि युज गर्न पाउँछ भनेर हामीले बुझ्नु पऱ्यो यो पोर्ट नम्बर तपाईँले जान्नु पऱ्यो ल यो सबै केमा पर्छ त टिसिपी मैले एकदम थोरै मात्रै लेखेँ अरू धेरै कुराहरू छ ल हेर्नुहोस् अब मैले पहिलो नम्बरमा कुनै पनि टिसिपी रिलेटेड यो प्रोटोकलले काम गर्नुभन्दा अगाडि पहिलो नम्बरमा म यसरी सिन रिक्वेस्ट पठाउँछु एक नम्बरमा म के पठाउँछु सिन रिक्वेस्ट भनेको यो सिन रिक्वेस्ट के हो त भने आर यु रेडी फर कम्युनिकेसन भनेर भन्छ मेल गर्न आँटेको छ भने यो मेल तपाईँले प्याकर त यहाँदेखि त क्लिक त गर्नुभयो सेन्ड तर त्यसले बिचमा त्यो यो यो प्रोसेसलाई थ्री वे ह्यान्डसेक भन्छ यो प्रोसेस नसकिकन मेलै पठाउँदैन कनेक्सन स्टार्ट हुनु पऱ्यो नि त सर्किट बन्नु पऱ्यो पऱ्यो नि टिसिपीको प्रोटोकलतिर हो त्यो सर्किट इस्टाब्लिस गर्नको लागि थ्री वे ह्यान्डसेक पहिलो नम्बरमा गर्छ जहिले पनि तर कुन प्रोटोकलले मात्रै टिसिपीभित्रको सबै प्रोटोकल युडिपीले गर्छ त्यो काम गर्दैन सिन गर्छ सिङ्क्रोनाइजेसन भन्छ आर यु रेडी फर कम्युनिकेसन भनेर सोध्छौँ उसले के गर्छ त एक्नोलेजमेन्ट गर्छ नि रिप्लाई दिन्छ कि दिँदैन दुई नम्बरमा एक्नोलेजमेन्ट गर्छ एक्नोलेजमेन्ट पनि गर्छ त्यो सँगसँगै के गर्छ अनि तिमी चाहिँ रेडी छौ कि छैनौ भनेर भन्छ क्या यसले यतापट्टि रिप्लाई दिन्छ दिँदैन पहिले सिन गर्छ आर यु रेडी फर कम्युनिकेसन यसले रिप्लाई दिन्छ एक्नोलेजमेन्ट यस आई एम रेडी एन्ड वाट एबाउट यु भन्नु भन्छ हो अब एउटा रिक्वेस्ट गयो फर्क्यो थाहा भयो यो ठिक छ भन्ने कुरा तर यसलाई थाहा छ त यसले सिन पठाएको छ यसले एक पठाएको छ अहिले रिप्लाई दिएको छ छैन यो सिनको लागि अब यसले के गर्छ त एक नलेज भन्छ यस एक नलेज आई एम रेडी भन्छ के भयो एउटा दुईवटा तिनवटा यसरी भएको भएन कम्युनिकेसन यसलाई के भन्छ त थ्री वे ह्यान्डसेक भन्छ ल के हुन्छ एन्सेकको स्पेलिङ एसएचए एन्सेक मात्रै केई ल एन्सेक ठिक छ थ्री वे एन्सेक यसलाई भन्छ यति प्रोसेसलाई भन्छ कि भन्दैन ल कुरा बुझ्यो आर यु रेडी फर कम्युनिकेसन भन्छ यस आई एम रेडी एन्ड वाट एबाउट यु सँगै भन्छ कि भन्दैन अनि यसले फेरि यो सिन गरेर सोधेको छ कि छैन बीले बी सिस्टमले यसलाई आई एम रेडी एन्ड वाट एबाउट यु भनेको हो कि होइन यसको लागि रिप्लाई दिनु पऱ्यो एक्नोलेजमेन्ट ल यसलाई थ्री वे ह्यान्डसेक भन्छ कुनै पनि टिसिपी रिलेटेड टिसिपीभित्रको 100 प्रोटोकलहरू छन् त्यो सबै प्रोटोकलले पहिलो नम्बरमा काम गर्नुभन्दा अगाडि के गर्छ त थ्री वे ह्यान्डसेक गर्छ र कनेक्सन इस्टाब्लिस भएन हो अब के भयो कनेक्सन इस्टाब्लिस भयो अब कुनै पनि डाटा के गर्छ त ट्रान्समिसन गर्छ केमा सेगमेन्टेसन गर्छ कि गर्दैन सेगमेन्टेसन गरेर सिक्वेन्सिङमा पठाउँछ त्यो 1 2 3 डाटा पठायो ल यसले रिसिभ गर्यो अनि यसले एक्नोलेजमेन्ट दिन्छ यस एसिके यस आई गट दिस 1 2 3 भनेर भन्छ भन्छ कि भन्दैन हो रिप्लाई दिन्छ अनि अब यसले के गर्छ 1 2 3 4 धेरैवटा डाटा पठाइदिन्छ ल
यसरी ल यसरी पठाउँछ यसरी पठाउँदा के थाहा मैले धेरै डाटा पठाएँ कि उसले ह्यान्डल गर्न सक्दैन कि उसले अब सर्टेन डाटा त बफरमा राख्न सक्छ तर सबै डाटा ह्यान्डल गर्छ त अर्को इनले ग्यारेन्टी छैन भनेपछि यसले धेरै डाटा पठाउँदा कति कुरा प्रोसेस गर्न सक्छ त सक्दैन नि सक्दैन नसक्दा जस्तै अब यसले प्रोसेस गर्न सकेन भने नौ र दस एक्सचेन्जको लागि के छ चार पाँच छ सात आठ नौ र दस लस भयो उसले प्रोसेस गर्न सकेन भने लस भयो लस भएको भएन अथवा अर्को के केस हुनसक्छ नौ र दस यहाँ तपाईँको वायरलेसमा वायरमा केही प्रब्लमहरू आयो भने डाटा लस हुन्छ कि हुँदैन डाटा लस भएपछि यहाँ पुग्न पाए त पाएन नि बिचमा लस भयो भने त पुगेन अर्कोपट्टि नपुगेपछि यसले एक्नोलेजमेन्ट दिन्छ त दिँदैन के को लागि दिन्छ एक्नोलेजमेन्ट चार पाँच छ सात आठ मात्रै पाएँ भन्छ नौ र दसको लागि दिन्छ दिँदैन एक्नोलेजमेन्ट दिन्छ त दिँदैन यति मात्रै डाटा पाएँ भनेपछि त यतिको लागि मात्रै एक्नोलेजमेन्ट थियो हो अरू नौ र दसको लागि एक्नोलेजमेन्ट आयो त आएन भनेपछि यो सिस्टमले के सम्झिन्छ यतापट्टिको सिस्टमले ओहो नौ र दस चाहिँ लस भएछ भन्छ कि भन्दैन लस भएछ भन्ने कुरामा हेरौँ यहाँ जुन लेयर टूमा हुन्छ नि लेयर टूमा हो लस भएछ भने सिक्वेन्सबाट थाहा हुन्छ नि त सिक्वेन्स नम्बरहरू मिस भएको हुन्छ तर एक्चुअली लस भयो भनेर कसले डिटेक्सन गर्छ त डिटेक्सन गर्ने काम कसको हो यहाँ है म त्यसलाई फेरि कन्टिन्यू गरेँ अलिकति एकछिन पको है मैले एक्नोलेजमेन्ट पाएँ नौ र दसको पाइनँ भनेपछि त्यो लस भयो नि एक्नोलेजमेन्ट नपाएपछि त लस भयो मैले थाहा पाएँ म रिसेन्ट गर्छु तर एक्चुअल डिटेक्सन चाहिँ कसले गर्छ त इरर करेक्सन त टिसिपीले गर्यो फेरि रिसेन्ट गर्यो नौ र दस रिसेन्ट गर्यो अनि एघार र बाह्र अरू डाटा पनि हालेर पठायो करेक्सन भएको भएन डाटा तर लस भयो भन्ने कुरा चाहिँ एक्चुअल कोर जुन आइडेन्टिफिकेसन हुन्छ कहाँ हुन्छ त लेयर टूमा हुन्छ लेयर टूमा के हुन्छ म्याक र लजिकल लिङ्क कन्ट्रोल हुन्छ हो कि होइन यहाँ के हुन्छ लेयर टूमा म्याक लेयर र लजिकल लिङ्क कन्ट्रोल हुन्छ कुरा बुझ्नु भएको भएन यहाँ के हुन्छ एउटा इट प्रोभाइड्स द एरर डिटेक्सन युजिङ साइक्लिक रिडन्डेन्सी चेक भन्ने एउटा ऱ्यान्डम नम्बर हुन्छ त्यसले ल यो चाहिँ यो भ्यालु मैले हालेर फ्रेममा टाँसेर पठाएको थियो फ्रेममा यो भ्यालु हालेर पठाएको थियो उतापट्टि पुगेन भनेर डिटेक्ट गर्ने काम चाहिँ यसले गर्छ यसलाई यहाँ केही लस भयो भएन भन्ने कुरा डिटेक्ट कसले गर्छ त कुन कम्पनीले सिआरसी भन्ने भ्यालु हुन्छ त्यसले गर्छ त्यो कुन लेयरमा हुन्छ लेयर टूमा हुन्छ यसले कसलाई इन्फर्म गर्छ माथि ट्रान्सपोर्ट लेयरलाई गर्छ कि गर्दैन टिसिपीलाई इन्फर्म गर्नु पऱ्यो नि त एरर भयो भनेर एरर भयो भन्ने कुरा कसले थाहा पाउँछ सिआरसी भ्यालुले थाहा पाउँछ साइक्लिङ रिडन्डेन्सी चेक त्यो फ्रेमसँगै मिलेर टाँसिएर गएको हुन्छ फ्रेमसँग एट्याच भएर हो त्यसले चाहिँ यो मिस भएछ भन्ने कुरा डिटेक्ट गर्छ एरर डिटेक्सन गर्ने काम कसले गर्यो लेयर टूले गर्यो तर एरर करेक्सन गर्ने काम कसले गर्यो फेरि ट्रान्सपोर्ट लेयरले यसरी फेरि रिसेन्ट गरे नि नौ र दस लस भएको थियो होइन लस भएको थियो अब यसले यहाँहरू त एक दुई तिन पठायो एक्नोलेजमेन्ट आयो यस आई गट एक दुई तिन भनेर एक्नोलेजमेन्ट तिनवटाको पठायो फेरि चार पाँच छ सात आठ नौ दस यसले यसरी सेगमेन्ट पठाएन पठाउँदाखेरि चार पाँच छ सात आठ मात्रै रिसिभ गर्यो नौ दस रिसिभ गरेन रिसिभ नगरेको कुराको यसले एक्नोलेजमेन्ट दिन्छ कहिले पाएँ भनेर दिँदैन भनेपछि यसले एक्नोलेजमेन्ट जे जे रिसिभ गर्यो त्यतिको मात्रै चार पाँच छ सात आठको मात्रै एक्नोलेजमेन्ट दिएको थिएन ब्याक भनेपछि यसले के बुझ्यो यहाँ चार पाँच छ सात आठ मात्रै पाएछ नौ दस पाएँ भनेर भनेकै छैन भनेपछि भनेकै छैन भनेर कन्फर्म गरेर रिपोर्ट गर्ने काम कुन लेयरले गर्छ त डाटा लिङ्क लेयरले गर्छ हो यो इन्टरभ्यूमा आएको क्वेसन हो यदि ओएसआई लेयरमा तपाईँलाई कोर कुरा सोध्दैछ यो कुरा सोध्छ फरकै पर्दैन कुरा बुझ्यो कुन भ्याल्यु हुन्छ यति हामीले जान्ने त्यही हो हामी भित्रको प्रोग्रामिङ लेभलमा हामीले हेर्नु पर्ने ल हेर्नुहोस् अब यसले मिसिङ भएको कुरा फेरि पठाएन रिसेन्ट गर्यो नौ दस र अरू पनि त पठाउँछ नि त्यो खाली स्लट छोड्छ र यसरी पठाउँछ डाटा अनि कम्युनिकेसन सबै सकिएपछि के हुन्छ फिनिस फिनिस भनेर पठाइदिन्छ यस आई डन आई हेभ डन भनेर भन्छ त्यस्तो कुरा बुझ्नु भयो नि चल्दा चल्दै एप्लिकेसन नै क्लोज गर्नु भने के हुन्छ यो एप्लिकेसनको बफरमा आएर बसेको होला त्यो किल हुन्छ एप्लिकेसन बन्द भयो कनेक्टिभिटी लस भयो माथि ब्राउजरहरूमा केही काम गर्दैछ भने डिस्प्ले भएन फेरि खोल्नुपर्छ नयाँ सेसन सुरु हुन्छ कि हुँदैन त्यो डाटा त ब्रेक भयो नि
फेरि लगइन गर्नु नपरे पनि तपाईँको डाटाको जुन एउटा सेसन हुन्छ नि, फाइल ट्रान्सफर रिसिभ गरिरहेको बेलामा त्यो सेसन हुन्छ नि एउटा, त्यो त लस भयो नि। तिनीहरूले डाटा पठाउँदाखेरि अगाडि केही डाटाहरू पठाउँछ कि त्यहाँबाट चाहिँ अब स्टार्ट हुन्छ भन्ने चाहिँ त्यो प्यारेन्टेसनहरू सकिन्छ पनि हुन्छ, अनि त्यो सकिएपछि अनि उसले थाहा पाउँछ कि अब चाहिँ डाटा सकियो, त्यो सकियो थाहा भएपछि अनि उसले बल्ल कनेक्सन चाहिँ टर्मिनेट गरेर अनि गरिदिन्छ रिसिभ भइसकेपछि। एउटा सर्भिसको छुट्टै पात हुने हो सर के हो भन्नाले, त्यो जस्तै डाटा लिङ्कमा त धेरै सर्भिसको डाटाहरू हुन्छ नि त, तिनीहरूको छुट्टै पातहरू हुन्छ डाटा लिङ्कमा? डाटा लिङ्कमा त तपाईँको यसमा म्याक एड्रेस लगाउँछ कि लगाउँदैन, सोर्स म्याक डेस्टिनेसन म्याक लगाउँछ, यो काम त भइहाल्यो, यहाँ प्याकेट हुन्छ होइन, सिआरसीहरू हालेर पठाउँछ पठाउँदैन यहाँ पनि हो, किनभने त्यो लस भयो भने त डिटेक्ट गरेर चाहियो, सिआरसीहरू पनि हालेर पठाउँछ। म्याक एड्रेसको फर्म्याट हेर्नुहोस्, यहाँ म्याक एड्रेस हाल्छ कि हाल्दैन, हो म्याक एड्रेस हाल्छ। लजिकल लिङ्क कन्ट्रोलले चाहिँ यसले के गर्छ हेर्नु त, फ्रेम सिङ्क्रोनाइजेसन गर्छ, फ्लो कन्ट्रोलहरू गर्छ गर्दैन, एरर चेकिङको कुराहरू यो छ, के लस भएको छ त फ्रेमहरू त्यो ल्यान्ड कार्डले डिटेक्ट गर्नु पऱ्यो परेन। अनि प्रत्येक स्विचमा स्विचको पोर्ट भनेको लेयर टूको पोर्ट हो कि होइन, सबै कुराहरू हुन्छ, सेगमेन्ट बनाउँछ नि माथि ट्रान्सफर लेयरमा 1400x1200 त्यो ठुलो पठायो भने उतापट्टि लस हुन्छ, अनि त्यो पछि आएपछि त अब यतापट्टि लेयर थ्रीमा आएर प्याकेट बनाउँदाखेरि त्यसले त्योभन्दा अलिक ठुलो हुन्छ, त्यो त डिक्याप्सुलेट गर्दै गर्दै रिसिभ गर्दा त त्यही फर्मेटमा हुन्छ क्या, डिकम्प्रेस गरिसके पछाडि यताबाट सुरुमा प्रेजेन्टेसन लेयरमा युजरले जसरी इनपुट गर्यो त्यही लेयर त्यही साइजमा चाहिँ उसले प्रेजेन्टेसन लेयरबाट फेरि रिसिभ गर्छ माथि एप्लिकेसन लेयरमा गर्छ गर्दैन। यहाँ हेर्नुपर्छ प्याकेटमा ट्याक्कै कति हुन्छ फ्रेमको यहाँहरू है, अब के भइरहेछ यहाँहरू नै के भइरहेको छ, मैले यति गरेँ ल, अब यहीँ हेर्नु नै एक्नोलेजमेन्ट आएको रहेछ, सिक्वेन्स नम्बर छ, एक्नोलेजमेन्ट छ कि छैन, यहाँ सोर्स एड्रेस यो रहेछ, कुनै सर्भरले मलाई पठाए डाटा 192.168.10.2542 डाटा पठायो, टिसिपी छ, यहाँ हेर्नुहोस् त एक्नोलेजमेन्ट आयो, एक्नोलेजमेन्ट आएछ, यस आई गट भनेर सिक्वेन्स नम्बर यति यतिको एक्नोलेजमेन्ट पाएछ, है हेर्नु सिक्वेन्स नम्बर छ, एक्नोलेजमेन्ट नम्बर छ कि छैन, यो विन्डो पनि छ, विन्डो साइजको बारेमा म भन्छु, मैले डाटा पठाएँ यसरी, मैले धेरैवटा एकछिन लागि मैले मल्टिपल डाटा पठाएँ, त्यो यसले प्रोसेस गर्न सक्दैन यतापट्टि यिनले, नसकेपछि के गर्छ लस हुन्छ हुँदैन डाटा, भने चाहिँ हो मैले यति पठाउन सक् नसक्ने रहेछु किनभने उसले प्रोसेस गर्दैन भनेर बुझ्छ कि बुझ्दैन, हो त्यो त कन्ट्रोल त गर्नु पऱ्यो नि, जस्तै मैले चारवटा पठाएँ, उसले चारवटाको एक्नोलेजमेन्ट दियो, नौवटा पठाएँ मैले होइन, अनि उसले चारवटाको मात्रै प्रो एक्नोलेजमेन्ट दियो, किनभने अरू प्रोसेस गर्न सक्छ त सक्दैन, नगरेपछि लस भयो नि, भनेपछि यिनीहरूले पनि त नेगोसिएट गर्छ नि एकअर्कामा गर्छ गर्दैन, हो त्यो विन्डो भनेको जुन साइज हुन्छ नि, हो त्यसलाई पनि त कन्ट्रोल गर्नु पऱ्यो नि त, कति कति उसले प्रोसेस गर्न सक्छ, कति म्यानेज गर्छ, त्यो पनि त एउटा कन्ट्रोल हुनु पऱ्यो नि, परेको पऱ्यो नि, हो त्यो कन्ट्रोल गर्ने कामलाई के भन्छ त विन्डोइङ भन्छ। यो विन्डोइङको कुरा गर्दाखेरि तपाईँको यो यही हुन्छ क्या, ट्रान्सपोर्ट लेयरले नै गर्छ, यो हार्डवेयरले गर्ने होइन, यो प्रोग्रामले गर्छ, प्रोग्रामले त्यो प्रोग्राम भन्दा सबैभन्दा कोर लेभलमा ड्राइभर हुन्छ, ड्राइभरभन्दा माथि तपाईँको यता प्रोग्राम आफ्नो एप्लिकेसनहरू हुन्छ कि हुँदैन, त्यसले नि कति सेगमेन्टमा बनाएर पठाउने त, मैले बफर त गर्न सक्छु सर्टेन लेभलमा, तर म्याक्सिमम् डाटा रिसिभ भयो भने मैले त्यसलाई म्यानेज गर्न सक्छु त सक्दिनँ नि, अथवा मेरो जुन क्यापेसिटी छ त्यही क्यापेसिटी मैले मेरो हाई क्यापेसिटी मैले सेन्ड गरेँ भने उसले सबै प्रोसेस गर्न सक्नु पऱ्यो नि त, सर्टेन कुराहरू त बफरमा राखेर पनि म्यानेज गर्ला उसले होइन, रिएसेम्बल गर्ला देखाउला हो कि होइन, तर त्यो मैले उसले क्यापेसिटी उसको क्यापेसिटीले उसको प्रोसेसले म्यानेज गर्ने उसले ह्यान्डल गर्ने भन्दा धेरै पठायो भने उसले म्यानेज गर्न सक्छ त सक्दैन नि, भनेपछि नेगोसिएसन हुन्छ कि हुँदैन त्यहाँ, हो त्यो त तपाईँको एप्लिकेसनले गर्यो भने सफ्टवेयरले नै गर्ने भने नेगोसिएसन कुराहरू कसरी म्यानेज गर्ने त, अघि भन्दै हुन्छ नि भाइले कुनै पनि एप्लिकेसनमा क्रोम युज गर्दा चाहिँ जे इम्पोर्टेन्ट हुन्छ त्यो खोलिहाल्छ, जस्तै क्रोममा युट्युब खोल्यो भने युट्युबको भिडियो खोल्छ भरे तलको टेक्स्टहरू वरिपरिको डिस्क्रिप्सन भरे खोल्छ, अरू ब्राउजरमा एकैचोटि खोल्छ,
एज ब्राउजरमा एकैचोटि पुरै लोड भएछ भने त खोल्छ भनिदिन्छ हेर्नु त भनेपछि एप्लिकेसन कसरी म्यानेज गरिरहेको छ त कम्युनिकेसन त्यो त एप्लिकेसनको इन्टेलिजेन्स उनीहरूको अब प्रोग्रामिङ कोडिङमा पनि भर पर्ने भयो नि त कसरी म्यानेज गर्छ ट्याक्सलाई होइन त्यसरी पनि भर पर्ने भयो भनेपछि विन्डोइङको कुरा बुझ्यो फ्लो कन्ट्रोल बुझ्यो बुझेन यसरी हुन्छ अब यहाँभित्र नि कोर लेभलमा हेर्दाखेरि पुरै प्रोग्रामिङको कुरा आउँछ हामीले त्यत्रो लेभलमा जानै पर्दैन किनभने हाम्रो त नेटवर्क इन्जिनियर भनेको भएको कम्युनिकेसन बुझ्नु पऱ्यो इभन ह्याकिङको फिल्डमा छ भने बुझ्नु पऱ्यो कहाँ कस्तो काम भइरहेको छ कसरी इफेक्ट भइरहेको छ कतिले के गर्छ सिन मात्रै पठाउँछ कि सिन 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 पठाइदिनु भने के छ त फायरवल छ भने त्यसले के गर्छ फायरवलले यहाँ रिसेट नाइ मलाई त चाहिँदैन मैले रिसेट गराएको कम्युनिकेसन हो र मलाई काम दिने कुरा हो र होइन नि जस्तै के गर्छ त ह्याकरहरूले सिधै एक पठाइदिन्छ क्या केही नगरिकन एक भएको प्याकेट बनाएर पठाइदिन्छ भनेको एम आई गट इट भन्ने जस्तो नि पठाइदिन्छ अनि फायरवलले के गर्छ होला रिसेट गर्छ कि गर्दैन त्यही हामीले रिसेट यो कुरा बुझ्नुभयो नि तपाईँले कुनै डाटै नपठाएको सिधै सुरुमै एक्नोलेजमेन्ट भन्ने प्याकेट पठाउनु भयो भने कुनै सर्भरमा पठाउनु भयो भने के गर्छ त्यो सर्भरले मान्छ त मान्दैन त्यसले के गर्छ रिसेट पठाउँछ हो टिसिपी फ्ल्यागको कुरा हो एउटा के भयो सिन भयो एक भयो हो यस्तो कुरा अनि रिसेट बुझ्नुभयो नि सबै अब कम्युनिकेसन फिनिस भइसक्यो फाइल ट्रान्सफर गर्नुभयो के गर्छ फिन पठाइदिन्छ ल सक्यो है हाम्रो काम भनेर सर्किट कुरा भयो सेसन इन भयो पोर्टहरू सबै खाली भए एम्प्टी भयो सबै कुरा सक्यो यस्तो हुन्छ अब कसैले डाटा सेन्ड गर्यो वायरलेसमा केही ऊ छ डाटा त पुग्यो तर फर्किन मानेन वायरलेसको सिग्नल नै एकदम विक भइदियो केही भयो त्यो चाहिँ लस भयो लस भएपछि अब एक्नोलेजमेन्ट आउँछ आउँदैन भनेपछि डाटा त पुगिसक्यो तर एक्नोलेजमेन्ट आउँदा आउँदै लस भयो फेरि यसले फेरि अर्को दिन्छ कि दिँदैन पठाउँछ नि इरर डिटेक्सन हुन्छ किनभने एक्नोलेजमेन्ट आएन भनेपछि त लेयर टूले माथि ट्रान्सपोर्ट लेयरको टिसिपीलाई इन्फर्म गर्छ अनि यसले रिसेट गर्छ नि कसै गर्दैन गर्दाखेरि डबल प्याकेट पुग्यो पुगेन भनेपछि डुप्लिकेट भएपछि के गर्छ त्यसले डुप्लिकेट हो भनेर भन्छ नि हो त्यसले पनि डिस्कार्ड गर्छ गर्दैन किनभने रिएसेम्बलको लागि त्यो सिक्वेन्स नम्बरको डाटा अलरेडी पुगिसकेको छ एक्नोलेजमेन्ट नआएपछि पो कन्फर्म नभएर फेरि रिसेन्ड गर्दैछ त कुरो बुझ्यो बुझेन हो त्यस्तो हुन्छ अनि कतिपय के हुन्छ भने प्याकेट अब एकदम क्युमा हुन्छ नि त लसेस भएको प्याकेटहरू हुन्छ कि हुँदैन त्यस्तो प्याकेटलाई चाहिँ अर्जेन्ट बिटहरू लगाएर पठाइदिन्छ अर्जेन्ट फ्ल्याग लगाएर पठाइदिन्छ अब त्यसलाई त पुऱ्याउनु पऱ्यो नि त त्यस्तो खालको सेन्सिटिभ छ भने त त्यसरी गर्छ नि पुस गर्नु पऱ्यो डाटालाई होइन त्यहाँ भएको त्यो तपाईँको चाहिँ सेगमेन्टहरूलाई पुस गरेर पठाउनु पऱ्यो धेरैवटा छ भने पुसको अपरेसन होइन रिसेट सिन एक अनि एक फिन फिनिस टिसिपीको फ्ल्याग भनेर एकचोटि फायरवल डट सिएस यो साइटमा हेर्नु होला थाहा छैन भने यसो गर्ने ए तल आफै सजेसन दियो अलि टाढा त्यो स्पेस गरेर गर्ने ल यहाँ यो यो उमा कसैले इलिगल सर्चिङहरू गरिरहेको छ नेटवर्कमा एक्टिभिटी गरिरहेको छ अथवा यो ल्यान्डमा धेरै युजर छन् सबैको नेटवर्क एड्रेस ट्रान्सलेसन गरेर पठाउँदाखेरि त बाहिर पब्लिक आइपीबाट हजारौँ रिक्वेस्ट आयो भने भन्दै भन्दैन गुगल त्यही भएर यसले क्याप्चा हालेको त्यही भएर सर्टेन आइपीको रेन्ज बनाएर त्यसलाई नेट एउटा पब्लिक आइपी ट्रान्सलेट गरेर पठाउनु पऱ्यो हजारौँ आइपीलाई एउटा पब्लिक आइपी होइन 500 एउटालाई ग्रुप बनाउनु पऱ्यो अनि त्यसलाई अलग अलग आइपीमा नेट गराएर पठाउनु पऱ्यो पछि भनौँला म बस त धेरै एउटै आइपीबाट धेरै रिक्वेस्ट गएर हो मलाई सबैभन्दा गाह्रो लाग्ने चाहिँ यही है ल यो पनि बस हो कि क्या हो हामीले चढ्दै नचढ यस्तो गर्छ त्यसले घरको झाललाई बस भनेर हानिदिन्छ नि थाहा हुन्छ ल यस खुबै के नै गरायो जस्तो कि ल हेर्नुहोस् यहाँ टिसिपी ल यो साइडमा हेर्नुहोस् टिसिपीको फ्ल्याग यदि तपाईँ एथिकल ह्याकर हो नेटवर्क सेक्युरिटी इन्जिनियर हो भने टिसिपीको फ्ल्याग चाहिँ एकदम फररर आउनु पऱ्यो यो सोध्छ सोध्छ आउट क्वेसन हो राम्रो कम्पनीमा गर्नु पऱ्यो भने सोध्छ यो सबै छ यसमै अँ त्यो ह्याकिङ एट्याकहरू सबै हुन्छ यहाँ टिसिपीको कुरा आयो है यो हेर्नु होला यहाँ सबै छ दामी साइड छ यो ए यो जस्तो राम्रो साइड कहीँ पनि छैन ल
ल ठिकै छ, मैले तपाईँलाई रिफ्रेन्स दिएँ, त्यति हेर्नु पनि तपाईँलाई धेरै दिन काम पुग्छ। कुरा बुझ्यो कि बुझेन? यहाँसम्म बाफरे कसले बुझ्ने हो, हामीले नि हो होला। ल ठिक छ, ट्रान्सपोर्ट लेयरको मैले के भने, सिक्वेन्सिङ भने हो, अनि अरू के कुरा गरेँ मैले, विन्डोइङ एरर करेक्सन डिटेक्सन, त्यो कहाँ मात्रै हुन्छ, टिसिपीमा मात्रै हुन्छ एरर करेक्सन, युडिपीमा हुँदैन। तर डिटेक्सन कुन लेयरमा, डाटा लेयर लेयर टूमा हुन्छ। कुरा बुझ्यो नि, एरर करेक्सन कुरा गऱ्यौँ, फ्लो कन्ट्रोल विन्डोइङको कुरा गऱ्यौँ, हो आइडेन्टिफाइङ सर्भिस, यो सबै कुरा, यो अब डेफिनेसन तपाईँ जति दिए पनि भयो, यसरी काम गर्छ, बुझ्नुभयो नि ओभरअल। यसलाई जति रिसर्च गऱ्यो त्यो नयाँ कुरा निक्लिन्छ। अब यहाँ हेर्छौँ इन्टरभ्यूमा यही सोध्छ, एक्जाममा पनि यही सोध्छ, सर्ट नोटहरू भन्दा होइन। ल यो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल इज अ वाट इज वाट इज बाई टिसिपी भन्दाखेरि भन्ने धेरै कुरा आयो। ट्रान्समिसन कन्ट्रोल प्रोटोकल मात्रै भन्नुभयो भने यसले फुलफर्म मात्रै सोधेको जस्तो सोच्यो भनेर भन्छ, त्यहीबाट उसले त्यो काम कसरी गर्छ त, तपाईँको त्यो एरर डिटेक्सन करेक्सनको कुराहरू गर्नु पऱ्यो कि, कुरो कनेक्सन ओरिएन्टेड किन भनिन्छ, हो कनेक्सन इस्टाब्लिस थ्री वे ह्यान्डसेक गरेर मात्रै यसले गर्छ, तर युडिपीले त्यो गर्दैन। अनि प्रत्येक सक्सेसफुल सेन्ड भयो भने एक्नोलेजमेन्ट आउँछ, भएन भने रिसेन्ड गर्छ। तर त्यो रिसेन्ड गर्नु भनेको के हो, एरर करेक्सन हो। डिटेक्सन गर्ने काम कुन लेयरले गर्छ, लेयर टू डाटा लिङ लेयरले। त्यहाँ कुन कम्पोनेन्ट हुन्छ त्यस्तो, साइक्लिक रिडन्डेन्सी सीआरसी भ्यालुले गर्छ। ल अनि रिलायबल कम्युनिकेसन, किनभने एक्नोलेजमेन्ट युज हुन्छ हो, यसमा हुँदैन कनेक्सन लेस, किन भनेको थ्री वे ह्यान्डसेक चाहिन्छ, चाहिँदैन सिधै पठाउँछ। ल यो युजर डाटा काम प्रोटोकल स्लो किन हुन्छ, हरेक कुरामा एक्नोलेजमेन्ट हुन्छ, थ्री वे ह्यान्डसेक पनि सुरुमा सर्किट इस्टाब्लिस गर्छ, अनि प्रत्येक सक्सेसफुल्ली ट्रान्समिट हुँदाखेरि एक्नोलेजमेन्ट आउँछ र रिसेन्ड पनि गर्छ। तर यहाँ रिसेन्ड गर्ने कन्फर्म डेलिभरी कुरा छ छैन, भनेपछि यो कस्तो ठाउँमा युज हुन्छ त, अनलाइन स्ट्रिमिङको कुराहरू, लाइभ कम्युनिकेसनहरू होइन, मल्टिकास्टिङको कुराहरू, त्यस्तो कुराहरू अनलाइन गेमिङहरूमा हुन्छ। डिएनएस डिएचसिपी टिएफटिपी यस्तो प्रोटोकलले युज गर्छ, यस्तो पनि धेरै छ। युडिपीको प्रोटोकल, यो प्रोटोकल नम्बर भए क्याप्चर गर्दा देखिन्छ, यो पोर्ट नम्बर होइन, प्रोटोकल नम्बर हो, हरेक प्रोटोकलको अलग अलग नम्बर हुन्छ, आइडेन्टिटी हो। ल यो नम्बर हो, यसलाई रिजर्भ नै गरेको हुन्छ प्रोटोकलको, प्रत्येक आइपीको आइपीको इन्टरनेट प्रोटोकलको नर्मल पोर्ट हुँदैन नि, नम्बर हुन्छ प्रोटोकल नम्बर, सबैको नम्बर हुन्छ, ग्रुपिङ गरेर राखेको, उनीहरूको पोर्टहरू पनि सेपरेट गरेको हो, युनिक नम्बर हुन्छ। कुरा बुझ्यो, यो भयो भाइ, यो पनि आउट क्वेसन हो इन्टरभ्यूको, यो त जान्नै पर्छ। नेटवर्क लेयर हेर्छौँ, नेटवर्क लेयरमा के हुन्छ, यसको डाटालाई के भन्छौँ, प्याकेट भन्छौँ होइन, ल प्याकेट भनेको कस्तो फर्मेट हुन्छ प्याकेटको, यहाँभित्र के हुन्छ, हो कि के हुन्छ, के हुँदैन, के हुन्छ त, यसलाई सेगमेन्ट भन्छ, किन भन्नु न, प्याकेटलाई खोल्यो भने के भेटिन्छ माथि, किनभने हामीले त रिसेन्ड गर्ने कुरा गर्दैछौँ नि। ल सेगमेन्ट, अब तपाईँको माथिबाट सेगमेन्ट आउँछ, त्यसलाई सोर्स आइपी डेस्टिनेसन आइपी लगाएर हामी प्याकेट बनाएर पठाउँछौँ, अनि तल आएपछि के हुन्छ, लेयर टूमा यसैलाई यो यो यति सबै भनेको के हो, प्याकेट हो नि, प्याकेट यसलाई डाटा मान्छ, अनि यतापट्टि सोर्स म्याक डेस्टिनेसन म्याक लगाएर पठाउँछ। ल केटाहरूले अब कुरा बुझ्यो, अब यो फ्रेम माथि नै टुक्रेर आउँछ, फ्रेममा टुक्राउँदैन माथि, त्यति नै जाने, माथि नै डिसिजन गर्छ। विन्डोइङ भनेको के हो, फ्लो कन्ट्रोल हो, त्यहीँ गर्छ यो काम। धेरै राम्रो क्वेसन, अति नै इम्पोर्टेन्ट। ल प्रोटोकल के छ यहाँ, प्रोटोकलको टाइप राउटर र राउटिङ, भनेपछि नेटवर्क लेयरमा के भयो, राउटिङको काम हुने भयो, आइपी एड्रेसिङको काम हुने भयो, लेयर टूमा
मैक एड्रेस को काम हुनुभयो फ्रेम बनाउने काम हुनुभयो हैन फ्रेमलाई डिक्याप्सुलेट गरेर माथि प्याकेट बनाएर दिने पनि काम भयो लॉजिकल एड्रेसिङ भनेको आईपी एड्रेसिङ लॉजिक भनेको वी कैन चेन्ज एनी टाइम स्टैटिक आईपी नि स्टैटिक आईपी त हामीले बनाएको नि त्यसलाई चेन्ज त गर्न सकिदैन तर मैक एड्रेस चेन्ज हुन्छ हुँदैन आईपी चाहिँ चेन्ज गर्न सकिने भएकोले लॉजिकल एड्रेसिङ भनिन्छ पार्ट डिटर्मिनेसन भनेको के हुन्छ त्यहाँ राउटिङको कुरा हुन्छ भनेपछि दुई खालको प्रोटोकल यहाँ भन्यो राउटिङ प्रोटोकलले के देखाउँछ पाथ यो त पुरै सिसिएनएस सिसिएनपीमा पढ्ने हो यही हो पुरै राउटिङमा पढ्ने हो हो राउटिङ प्रोटोकल पर्फर्म्स द पाथ डिटर्मिनेसन कुन बेस्ट पाथ हो भनेर राउटरले हेर्छ इक्वल लेन्थ इक्वल इक्वल तपाईँले पाथ देख्यो भने कतै इक्वल भेल्यु भएको देख्यो भने दुइटैबाट लोड ब्यालेन्सिङ गर्छ लोड सेयरिङ गर्छ गरेन हो गर्छ अथवा यस्तो सजेसन दियो पछि घुमेर यहीँ आउने चाहिँ दिँदैन लुप फ्री दिन्छ सर्टेस्ट दिन्छ बेस्ट पाथ दिन्छ र लुप फ्री पनि दिन्छ हो कि त्यो कुरा त्यो राउटिङ प्रोटोकलको काम भयो राउटरले के गर्छ त हो आइपी आइपिएक्स होइन डाटालाई क्यारी गर्छ अघि हामीले त्यो देखाएन देखाएन फ्रेम क्याप्चर गरेर यो त ऊको हो नि त अर्को आइपिएक्स भनेको त यो नोबेल नेटवर्कको हो यो नेटवर्क अपरेटिङ सिस्टममा युज हुन्छ आइपिएक्स उनीहरूको राउटेड प्रोटोकल टिसिपी आइपी हुन्छ नि हाम्रोमा विन्डोमा त्यस्तै हो नोबेल अपरेटिङ सिस्टमको हेर्नु मैले त चलाएको छैन नजाने कुरो भन्नु हुँदैन नोबेल नेटवर्क भन्ने ओएस हुन्छ म्याक ओएसहरू जस्तै हो अरू नै भेन्डर हो तिनीहरूले आइपिएक्स भन्ने युज गर्छ एप्पलटक के छ एप्पलकोले युज गर्छ एप्पलमा एप्पलटक हुन्छ हाम्रोमा टिसिपी आइपी छ कि छैन हो यो हाम्रोमा हुन्छ उनीहरूकोमा एप्पलटक हुन्छ हाम्रोमा टिसिपी आइपी हुन्छ प्रोटोकल स्विट हुन्छ नि उनीहरूको राउटिङ प्रोटोकल ऊ राउटेड प्रोटोकल हो क्या त्यो उनीहरूकोमा हुन्छ सिस्टममा टिसिपी आइपी हामी भर्जन फोर भर्जन सिक्स भन्छौँ नि टिसिपी आइपी जस्तैमा उनीहरूकोमा पनि अलग अलग एप्पलटक एप्पलटक भनेको त्यो जस्तै हाम्रो आइपिएक्स नोबेल नेटवर्कमा आइपिएक्स हुन्छ राउटिङको काम गर्छ त्यसले पुरै यसमा चाहिँ हाम्रो विन्डोमा टिसिपी आइपी हुन्छ अनि नेटवर्कमा आइपिएक्स हुन्छ एप्पल एप्पलटक भनेको त एप्पलको भयो उसको प्रोटोकल हो क्या यो हजुर आइएनएलले नै म्यानेज गर्ने हो सबै होइन अटोनोमस नम्बर होइन त्यो अलग हो राउटिङको अटोनोमस नम्बरले त धेरै नेटवर्कहरूलाई ग्रुपिङ गर्ने काम गर्छ जस्तै एउटा आइएसपी छ भने एउटा अटोनोमस नम्बर लिन्छ त्यहाँ हजारौँ नेटवर्कहरू चलिरहेको अनि बाहिरभन्दा म यो अटोनोमस नेटवर्कबाट राउटिङ गर्दैछु है भनेर भन्दाखेरि उसले पनि बुझ्छ एउटा पुरै कि एउटा डोमेनलाई एउटा डोमेनलाई रिप्रेजेन्ट गर्छ क्या त्यो चाहिँ ग्रुप अफ नेटवर्क भनौँ न इट क्यारिज द डाटा होइन एन्ड डिफाइन द लजिकल एड्रेसिङ हो एड्रेसिङको कुरा हुन्छ नि त यार प्रत्येक भेन्डरमा हुन्छ कि हुँदैन हाम्रो टिसिपी आइपी भयो भने एप्पलमा पनि त्यही हुनै पर्ने हुन्छ र छैन नि एड्रेसिङको कुरा एप्पल त उसले पठायो भने पनि हाम्रो टिसिपी आइपीले रेस्पोन्ड गर्छ नि त किनभने ओएसआईलाई फलो गरेको छ सबैले कुरा बुझ्यो नि अरू अरू भेन्डरले अरू अरू युज गराएको हुन्छ युज गरे हाम्रो टिसिपी आइपी हुन्छ नि टिसिपी आइपीको मतलब के हो एड्रेसिङ पनि हुन्छ त्यसले राउटरको काम पनि गर्छ गर्छ गर्दैन क्यारी गर्छ नि त्यसरी गर्नु पऱ्यो फेरि टिसिपी छ किन युडिपी छैन भनेर मिले किनभने युडिपी आइपी हुँदैन टिसिपी आइपी भनेको त्यसले काम त सबै गर्छ नि ट्रान्समिसनको काम गर्ने ओभरअल यही हो प्रोटोकल स्ट्याक भनेको टिसिपी आइपीले ओएसआईको कुन लेयरको युज गर्दैन सबैको गर्छ नि गर्छ नि त्यो त एउटा रिडिफाइन पो गरेको छ रिस्ट्रक्चरिङ मात्रै गरेको छ ओएसआईले त्यही भएर ओएसआईले हामी रिफरेन्स मोडेल भनेर पनि भन्छौँ ल कुरा बुझेको बुझेन यहाँ राउटरले राउटर कुन लेयरमा काम गर्छ लेयर थ्री स्विच लेयर टू र एल थ्री स्विच भन्छौ नि यसलाई के भन्छ मल्टिलेयर मल्टिलेयर स्विच भन्छौ ल अनि तपाईँको ब्रिज ब्रिज टू अनि स्विच भन्नु यसलाई स्विच मात्रै भनेपछि एल टू भन्ने बुझिन्छ है यो लेयर टूमा पर्छ डाटा नि लेयर स्विच र ब्रिज लगभग उस्तै हो दुइटैले फ्रेम फ्रेम बनाउँछ म्याक एड्रेस मात्रै अन्डरस्ट्यान्ड गर्छ त्यही भएर यसलाई एल टूमा राखिन्छ अनि लेयर थ्री स्विचलाई मल्टी लेयर स्विच भनिन्छ नि त्यो पनि केमा पर्छ एल थ्रीमा र अर्को राउटर पनि एल थ्रीमै पर्छ ल अनि वायरलेसको एपीहरू केमा पर्छ एल टूमै राख्छ मान्छेले किन वायरलेसको प्याकेज क्याप्चर गर्नु त त्यहाँ के हुन्छ एल टू भनेर देखाउँछ माथि कुरा बुझ्नु हो नि काम चाहिँ राउटिङको पनि गर्छ तर नर्मली त्यसले ल्यान्डमा जुन काम गर्ने स्ट्रक्चर हुन्छ नि हब चाहिँ लेयर वानमा पर्छ
रिपिटर भनेको त सिग्नल रिसिभ गर्ने अनि ऊ गर्ने फाल्ने त्यो एलवानमै पर्छ लेयर वानमै पर्छ किनभने त्यसलाई त्यसले नेटवर्किङको केही काम गर्छ त त्यसले चाहिँ सिग्नललाई रिसिभ गर्ने अनि त्यहाँदेखि स्ट्रेन्थ बढाउने एम्प्लिफिकेसन गर्ने अनि पठाइदिने त्यसले राउटिङ साउटिङ काम गर त गरेन नि त्यसले म्याक एड्रेसहरूको सबै ऊ गर्ने काम गर त गरेन उसले सिग्नललाई रिसिभ गर्ने फालिदिने हो अनि त्यो बाटोतिर हुन्छ नि हाम्रोमा त अब त्यो साङ्लाले जाली जाल बनाए जस्तै त्योभन्दा पनि धेरै तारहरू हुन्छ धेरै डेभलप भएर पोलहरूमा हुन्छ नि हाम्रो तारहरू धेरै टिभीको वायरहरू हुन्छ कोएक्सियल केबलहरू त्यहाँ एउटा सानो डिभाइस राखेको हुन्छ कि हुँदैन टिभीको कनेक्टिभिटीमा वाल त्यो बाटोहरूमा पोलहरूमा राखेको हुन्छ नि एउटा डिभाइस राखेको हुन्छ यताबाट आउँछ यसले एप्लिफिकेसन गर्छ अनि पठाइदिन्छ यसलाई के भन्ने रिपिटर जस्तो भएको भएन त्यसले टिभीको सिग्नललाई एम्प्लिफाई गरेर स्ट्रेन्थ राम्रो बनाउँछ अनि अर्को 100 मिटर 200 मिटर 500 मिटर अगाडि ट्रान्समिट गर्छ त्यो ओएनयु राखेर चाहिँ त्यहाँबाट स्विचको आउटपुट स्विचको पोर्ट जस्तै ल्यान्ड पोर्ट हुन्छ त्यो ल्यान्ड पोर्टबाट आउटपुट दियो भने चाहिँ त्यो मिडिया कन्भर्टरको काम गर्यो त्यसले गरे गरेन त्यसलाई फिजिकल लेयरमा भन्नु पर्यो त्यो डिभाइसमा राउटिङ साउटिङ केही छ राउटर टाइपको छ तर फाइबर अप्टिकहरू लाग्यो भने फेरि त्यसलाई राउटिङ भन्नु पर्यो त्यसले दुइटा नेटवर्कलाई जोड्ने काम गर्छ कि डिस्ट्रिब्युट गर्ने काम गर्छ त्यहाँ हेर्नु पर्यो स्विचिङको कन्सेप्ट नर्मली डिस्ट्रिब्युटहरू गर्ने सम्बन्धी नै हुन्छ धेरै राउटरले पनि स्विचको काम चाहिँ गर्छ तर राउटरको हरेक पोर्ट एउटा डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कमा जोडिएको हुन्छ राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क तर स्विच एउटै नेटवर्कमा कनेक्ट भएर डिस्ट्रिब्युट गर्छ उसले तर हब भनेको चाहिँ कस्तो भने हब भने जस्ट एज अ पोइन्ट क्या यसरी कुनै एउटा हब डिभाइस छ यसरी मैले कनेक्टिभिटी दिएँ यहाँबाट डाटा पठायो भने सबैमा ब्रोडकास्ट गर्छ सबैमा प्रत्येकचोटि ब्रोडकास्ट गर्छ भनेपछि तपाईँलाई नचाहेको डाटा यहाँ ह्याकरले क्याप्चर गर्यो भने के हुन्छ सेक्युरिटी भयो कोलिजन हुन्छ नि त यसले पनि डाटा पठायो यसले पनि डाटा पठायो भने के हुन्छ यहाँ कोलिजन हुन्छ प्याकेट लस भयो भने डाटा लस भनेपछि हबमा भित्र कुनै इन्टेलिजेन्स सर्किट हुँदैन एज अ हामीले टिभीको तारहरू त्यो छतमा यसो जोडेर टिभी चल्ने बनाउँछ नि होइन त्यो के हुन्छ जोडेको त्यो एज अ हब जस्तो काम हो डिभाइस भयो तर एउटा वेल कनेक्टिभिटी चाहिँ पाइन्छ हेर्नुहोस् पहिले हबको कुरा हब भनेको जस्ट एज अ जोइन्ट हो क्या कनेक्ट गर्ने मात्रै हो यसमा केही इन्टेलिजेन्स सर्किट हुँदैन यसले हबमा जस्तै 10 MBPS पठाएँ जस्तै चारवटा पोर्ट छ भने 10/4 भएर जान्छ यस्तो ट्राफिक तर स्विचमा 10 MBPS पठायो भने सबैमा 10 MBPS नै डिस्ट्रिब्युट हुन्छ यस्तो नेचर हुन्छ हब फेरि हाफ डुप्लेक्समा काम गर्छ एकचोटि डाटा पठायो भने डाटा जाने मात्रै काम गर्छ त्यति बेर त्यो सर्किटमा रिसिभ हुँदैन त्यो सकिसके पछाडि मात्रै फेरि डाटा रिसिभ हुन्छ एकैचोटि गयो भने के हुन्छ कोलिजन हुन्छ ट्राफिक जाम भयो भने के हुन्छ बाटोमा सबै गाडीहरू क्रास हुँदै हुँदैन एकैचोटि हब भनेको त इन्टेलिजेन्स हुँदैन तर दुइटै सिस्टम मात्रै छ भने त्यसरी बिचमा हब राखेर जोड्नु भयो भने बरु ठिक होला तर अर्को यताबाट राउटर ल्याएर जोड्नु भयो भने फेरि यसले र यसले एकैचोटिमा डाटा पठायो रिसिभ गर्यो हाम्रो सिस्टममा त त्यत्तिकै वायर साक लाएर क्याप्चर गर्दा त जहिले डाटा त चलिरहेको हुन्छ अपडेट सपडेट दुनियाँ भइरहेको हुन्छ नि त कम्प्युटरमा कुनै न कुनै त चलिरहेको हुन्छ एप्लिकेसनहरू नेटवर्कमा रिलेटेड अनि त्यति बेला त हबले त नि कामै गरेन नि हाफ डुप्लेक्स एकचोटिमा जाने मात्रै या हुनु एउटा कम्युनिकेसन एउटा टाइम हुन्छ फुल डुप्लेक्स भए पो सेन्ड हुने रिसिभ हुने एकैचोटि हुन्छ त स्विचमा जस्तो होइन अनि अफिसहरूमा त्यो अब यस्तो हुन्छ अब कति फाइबर अप्टिक युज गर्ने उयोहरूले चाहिँ ओएनयु अप्टिकल नेटवर्क युनिक युनिट भन्छ हामीले दुबईतिर काम गर्दा चाहिँ ओएनटी भन्थ्यो अप्टिकल नेटवर्क टर्मिनल डिभाइस ओएनटी भनेर भन्थ्यौँ यहाँ ओ अप्टिकल नेटवर्क युनिट भन्छ ओएनयु अब त्यसले चाहिँ अब यताबाट फाइबर इनपुट आउँछ ओएनयु हुन्छ अनि यतापट्टिबाट ल्यान्डको जस्तो तपाईँको जुन कपरको केबल हुन्छ हाम्रो क्याट 5 क्याट 6 केबलहरू त्यसको आउटपुट दिन्छ यसले के काम गर्यो त मिडिया कन्भर्टर काम गर्यो यहाँभित्रको मिडिया कन्भर्टरको मात्रै चिपलाई हामीले कुन लेयरमा राख्छौँ लेयर वानमा राख्यौँ हो कन्भर्ट गर्यो नि तर यसले इथरनेट आउटपुट दियो यसमा म्याक एड्रेसहरू हुन्छ कि हुँदैन त्यही म्याक एड्रेसमा माथि कस्टमरलाई म्यापिङ गर्छ गर्दैन आइएसपीबाट एसाइन गर्छ नि भनेपछि त्यो कम्पोनेन्टलाई के भन्नु पर्यो लेयर 2 भन्नु पर्यो यसरी बुझ्नु पर्यो सिग्नल हो त्यो तार त लेयर वान हो नि त
ल्यापटपमा गएर जोडिन्छ नि, जोडेपछि त्यो ल्यापटपको त्यहाँ पनि कन्भर्ट हुन्छ नि त। त्यसरी त्यो हेर्नु पर्यो नेचरले हेर्नु पर्यो नि र बुझ्यो नि। तर जुन मोडेमहरूलाई हाम्रो रिपिटरलाई होइन हबहरूलाई चाहिँ लेयर वानमै राख्छौँ एकदम ग्यारेन्टी। राउटरलाई लेयर थ्रीमै राख्छौँ, लेयर थ्री स्विचलाई लेयर थ्रीमै राख्छौँ नेटवर्क लेयरमा, र लेयर टू स्विचलाई र ब्रिजलाई लेयर टूमा राख्छौँ। कुरा बुझ्यो बुझेन? वायरहरू जति पनि हार्डवेयरहरू छन् तिनीहरू सबै लेयर वानमा। अब क्वेसन फाल्ने त्यहाँ नमिल्ने क्वेसन फाल्ने अनि अन्तिममा के के छ त कन्फ्युजन त्यहाँ डिसिजन गर्ने। लेयर टू, लेयर टू मल्टिलेयर भने छ र तपाईँलाई, कसैले मल्टिलेयर स्विच भन्यो भने लेयर थ्री भन्ने, एज अ राउटर काम गर्छ स्विच पनि काम गर्छ। स्विच मल्टिलेयर स्विच भने चाहिँ मल्टिलेयर के हो, लेयर टू र लेयर थ्रीमा काम गर्ने भयो। लेयर थ्री भनेको राउटिङ पनि काम गर्छ त्यही स्विचले, स्विचिङको पनि काम गर्छ। दसवटा पोर्टलाई मैले राउटिङ बनाएँ, अरू पोर्टलाई स्विचिङ बनाएँ। डिफरेन्ट नेटवर्कहरूलाई कनेक्ट गर्ने पाथ देखाउने बेस्ट रुट छान्ने कनेक्टिभिटीलाई। एउटा नेटवर्कबाट राउटरबाट एउटा पोर्ट आयो, पोर्ट कनेक्टिभिटी यसरी आयो भने राउटरमा लगाएर यसरी स्विचमा लगाइदिने यो राउटर भयो। यो राउटरमा त लिमिटेड पोर्टहरू हुन्छ, थोरै पोर्टहरू हुन्छ, नयाँ पोर्ट हाल्नु भने अझै महँगो पर्छ होइन, त्यसको स्लटहरू पनि लिमिटेड हुन्छ। अब त्यो एउटा कनेक्ट एउटा पोर्टलाई स्विचमा लगाएपछि जति हजार स्विच जोडे पनि भयो नि त, भनेपछि के काम गरेर डिस्ट्रिब्युट गरे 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 हजुर। यो चाहिँ म्याक एड्रेस अन्डरस्ट्यान्डिङ गरेर काम गर्ने भएकोले हामीले यसलाई राउटरमा मात्रै जोड्यो भने त अब हेर्नु न, यो राउटरको हरेक पोर्टले अलग अलग नेटवर्कहरू जोड्छ। त्यो घरमा भएको राउटरको पोर्टहरू पछाडिको पोर्टलाई स्विच पोर्ट भन्छौँ हामी, त्यही भएर 192.168.1.2 हुन्छ, 1.3, 1.4 यसरी आइपी पाउँछ भन्नुपर्छ। घरको राउटर चाहिँ एकदम ओरिजिनल राउटर होइन भन्नाले हामीले पढ्ने पढेको राउटर चाहिँ सिस्कोको त्यो होइन। यसमा त यो पछाडिको पोर्ट स्विच पोर्ट जस्तो काम गर्छ, अनि यसमा वायरलेस पनि हुन्छ, यसैमा मोडेम पनि हुन्छ। एडिएसएललाई कन्भर्ट गर्नु भने चाहिँ चार पाँचवटा मोडेम किन्यो, वायरलेस राउटर किन्यो, अलिअलि फायरवलको पनि काम गर्छ होइन, साइटहरू ब्लक गर्ने, म्याकहरू फिल्टर गर्ने, भनेपछि कतिवटा डिभाइस किनेर एउटा कस्टमरलाई इन्टरनेट जोड भन्ने सक्छ होम युजर त सक्दैन हो, त्यो इन्टिग्रेटेड डिभाइस चाहिँ त्यो घरको राउटर हो। तर एक्चुअलमा राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क, हरेक पोर्टमा डिफ्रेन्ट नेटवर्क हुनुपर्छ। राउटर भन्ने बित्तिकै त्यो घरको राउटर सम्झिनु भयो, सबै ड्यामेज भयो कन्सेप्ट, राउटरको कन्सेप्ट नै खतम हुन्छ, बुझ्नै सक्नुहुन्न। यहाँ घरको राउटरले त स्विचको काम गरिरहेछ नि, प्रत्येक पोर्टमा यसरी जोड्नु भयो, 1.2, 1.3, 1.4 काम गरिरहेछ, अनि त्यो त स्विच पोर्ट हो नि, ब्याक साइडको पोर्टहरू। रियल राउटर भनेको त डिफ्रेन्ट पोर्टमा डिफ्रेन्ट नेटवर्क हुन्छ नि, तर त्यो नेटवर्क डिस्ट्रिब्युट गर्नु पऱ्यो भने के चाहियो त, स्विच चाहियो, यसरी अर्को स्विच जोडे पनि राउटरले केही गर्दैन, ट्याक वायर ल्याउने यहाँ जोड्ने, राउटिङ पनि हुँदैन, आफैले राउटिङ गर्नुपर्छ। यसले सिग्नल कन्भर्ट गर्ने केही पनि गर्दैन, यसलाई ल्याएर कस्तो पोर्ट छ राउटरमा, अब फाइबर अप्टिकको छ भने यसले फाइबर अप्टिकमा काम गर्यो हो, टक्क फाइबर अप्टिकमा काम गर्यो, अर्कोपट्टिबाट ल्यान पनि हुनसक्छ। यसरी फाइबर जोडिएको छ भने त अब फाइबरबाट ल्यायो, ल्यानबाट आउटपुट दिन सक्यो, त्यहाँ सिग्नल कन्भर्टर त पाइयो, त्यस्तो एडभान्स राउटरमा। तर स्पेसली राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क भने चाहिँ यहाँ मोडेम सोडेम यताउता अरू काम हुँदैन, राउटरमा वायरलेस पनि हुँदैन, एउटा मोडेल किनेर थप्नुपर्छ, कार्ड किनेर हाल्नुपर्छ, अनि वायरलेसले काम गर्न थाल्छ। नत्र हामीले राउटरभित्र छिर्नको लागि कन्फिगर गर्नको लागि त एउटा पोर्टहरू राख्नु पर्छ। राउटरको पोर्ट हुन्छ, त्यहाँ म्यानेजमेन्ट कन्सोल पोर्ट हुन्छ, म्यानेजमेन्ट पोर्ट हुन्छ, त्यसबाट एक्सेस गर्ने पुट्टीमा क्लिक गरेर हामीले कन्सोल भनेर सबै गरिन्छ नि, त्यो हामीले एभ्रिथिङ पो गर्छौँ त, हामीले कहाँ यसरी हो त, ओएसआई लेयरमा यस्तो छ त हाम्रो राउटिङमा गएपछि त कति खतरा हुन्छ झन्, कुरा बुझ्यो नि। लेयर ल हेरौँ ल, फिजिकल लेयरमा के के हुन्छ पढौँ सकौँ, यो सबै थाहा छ तपाईँहरूले, के के हुन्छ यहाँ क्लियर भयो, कुन कुन डिभाइस, हब, मोडेम, रिपिटर्स, ट्रान्समिसन, मिडिया, भनेपछि के के छ, ट्रान्समिट वायरमा गर्ने हो कि वायरलेसमा गर्ने हो कि फाइबर अप्टिकमा गर्ने हो कि क्यार त क्यार सबै हुन्छ नि, फाइबर अप्टिकमा टोटल इन्टरनेट एक्सट्राक्सन गराएर गर्ने हो कि वायरमा वायरलेसमा गर्ने हो कि, इन्कोडिङ डिकोडिङको कुराहरू हेर्नुहोस्, इट इज द प्रोसेस अफ कन्भर्टिङ बाइनरी डाटा इन्टु डिजिटली, मोड अफ ट्रान्समिसन हेर्नुहोस्,
के अब सिम्प्लेक्स अब यहाँ हेर्नु मोड कसरी ट्रान्समिसनको सिग्नल ट्रान्समिसनको मोड कसरी हुन्छ सिम्प्लेक्स भनेको एक्जाम्पल दिनुहोस् त के हुन्छ एफएमको कम्युनिकेसन के हुन्छ एकपट्टिबाट मात्रै गइरहन्छ नि हो एकपट्टिबाट ट्रान्समिट हुन्छ हामी युजरले बोल्न पाउँछ र हामीले समाचार भन्ने हो र होइन नि एकपट्टिबाट हुन्छ टिभीको त्यो सबै केमा पर्यो सिम्प्लेक्समा पर्यो वान साइडेड कम्युनिकेसन हाफ डुप्लेक्स भने के हो जस्तै मोडेममा एकचोटिमा बोल्यो मात्रै कि एकचोटि सेन्ड मात्रै गर्न सक्यो कि यो सकिसके पछाडि अनि त्यस पछाडि रिसिभ गर्ने होला एट अ टाइम या त सेन्ड मात्रै या त रिसिभ मात्रै कस्तो एक्जाम्पलमा वाकिटकी भयो अनि अर्को हब्रो वाकिटकी यही हो सबैभन्दा राम्रो अब यस्तो आउटडेटेड डिभाइसहरूको बारेमा धेरै किन चर्चा गर्ने फुल डुप्लेक्स भनेको अहिलेको स्विच राउटर सबै प्रायः सबै डिभाइसहरू एट अ टाइम सेन्ड एन्ड रिसिभ सिमल्टेनियसली गर्छ एकैचोटिमा सेन्ड रिसिभ गर्न सक्ने क्यापेसिटी हुन्छ र यो चाहिँ किन यो हामीले यहाँ कुरा गरे त फिजिकल भने त्यस्तो खालको हब केमा पऱ्यो त फिजिकल लेयरमा पऱ्यो हो भनेपछि त्यस्तो फिजिकल लेयरमा पर्ने डिभाइसहरूले यो तरिकाको टेक्नोलोजी युज गरेको हुन्छ सिम्प्लेक्स हाफ डुप्लेक्स र फुल डुप्लेक्स हामी त अब फुल डुप्लेक्स बिना त हामी अरू त कुरा त हामीले आवश्यकै छैन कुरा बुझ्यो ल यहाँ हेर्नुहोस् यो है यो सिसिआईको बुकबाट मैले निकालेको लाइन हो मैले लेखेँ होइन यहाँ एकदम भेरिफाइड कुराहरू चाहिँ यहाँ जति खतरा मान्छेले ऊ गरे पनि भिडियो हेऱ्यो भने पनि ल है यहाँ चाहिँ छ भनेर भन्ने खोजेको कतिपय मान्छेलाई थ्योरी चाहिन्छ नि त कलेजको टिचरहरू अलिकति हुन्छ नि थ्योरीको रिसर्च गर्ने मान्छे हुन्छ प्याकेट खोल्न चाहिँ केही नै आउँदैन प्याकेटको पी पनि जान्दैन तर थ्योरीमा चाहिँ एकदम यताउता सकेट सकेट भनेर कुदिरहेको हुन्छ नि प्रोग्रामिङको हो उसको लागि चाहिँ यस्तो चाहियो नि त थ्योरिटिकल कुराहरू हो त्यस्तो पनि त मान्छे हुन्छ संसारमा एउटै किसिमको मान्छे हुन्छ र ल बुझ्नु पऱ्यो नि यो ल जाओस् इलेक्ट्रिकल सिग्नल कहाँ हुन्छ कस्तो किसिमको मिडियामा हुन्छ वायरमा हुन्छ कि हुँदैन भोल्टेज हो त्यही भन्ने मेकानिकल त्यही चिप सर्किटहरू हुन्छ कि हुँदैन दुनियाँ हाम्रो कम्पनी हुन्छ नि त एउटा हरेक डिभाइसको आफ्नै ब्लक हुन्छ कि हुँदैन मेकानिकल भने के हो तारहरू सबै कुरा आएन टावर डिभाइस यताउता सबै नेटवर्किङको लागि युज गर्ने के हो त सबै मेकानिकल इक्विपमेन्टहरू भएन त्यो हामीले खालि चिपले मात्रै काम गर्छ भनेर सोचेर भयो त होइन नि तार ल्याएर जोड्नु पऱ्यो नि त्यो के हो फिजिकली टच हुने ऊ गर्ने कुरा मेकानिकलमा आयो कि आएन फङ्सनल स्पेसिफिकेसन भने के हो फाइबर अप्टिकले कसरी काम गर्छ वायरलेसले कसरी काम गर्छ त्यत्रो इन्जिनियरिङमा अथवा पुरै टेक्नोलोजीले पढायो हुन्छ त्यसको बारेमा हुन्छ कि हुँदैन कस्तो डिभाइसमा कसरी डाटाहरू फ्लो हुन्छ यो जान्नु पऱ्यो नि त वायर वायरलेसको कुराहरू भयो होइन फ्रिक्वेन्सीको कुरा अनि तपाईँको फाइबर अप्टिकको कुरा यो मैले डिस्क्राइब गरेँ यो सबै यसलाई चाहिँ के भन्छ भने इलेक्ट्रिकल मेकानिकल र फङ्सनल स्पेसिफिकेसन्स अफ डिभाइस मिडिया कम्युनिकेसन एसेक्ट्रा सबै कुरा कहाँ हुन्छ त फिजिकल लेयरभित्र हुन्छ यसरी डिफाइन गर्छ फिजिकल लेयरले यति कुरा होल्ड गरेको हुन्छ यसको बााउन्ड्री कुरो बुझ्यो हो तर यहाँ सिग्नलको है फेरि त्यहाँ डाटाको हो यहाँ सिग्नलको हो हार्डवेयरले गर्ने काम छ तपाईँले कुरा बुझ्नु पर्ने अनि त्यो माथि सफ्टवेयरले तपाईँको भोल्टेजको काम गर्छ त राजा गर्दैन नि गर्छ त त्यो त एप्लिकेसनले गर्ने इनको डिकोड हो नि त भनौँ त्यतिकै भन्दा पनि जस्तै तिम्रो होइन छोड्यो तिम्रो कहाँनिर आयो हामी डाटा लिङ्क लेयरबाट उसमा पठायो फिजिकल लेयरमा त्यहाँ पठाउँछ बाइनेरीमा हुन्छ डाटा सबै होइन अब त्यहाँ फ्रेगमेन्टेसनको मतलब हुन्छ अब तिम्रो बाइनेरीमा 1001 हुन्छ पुरै यो सबै कसरी जाने त भन्दैछु अब यसलाई चाहिँ केमा कन्भर्जन हुन्छ अब त्यहाँ छ हाम्रो कपर वायर छ कि अप्टिकल छ नि मैले बोलेको फ्रिक्वेन्सी तिम्रो कहाँनिर रिसिभ गरे यो सेन्डर हो ट्रान्समिसन भयो कम्युनिकेसन मिडिया होइन अब यहाँनिर त्यहाँनिर फ्रिक्वेन्सी तिम्रो यसरी यसरी भयो भने एउटा मात्र फ्रिक्वेन्सी तलमाथि भइदियो भने डाटा लस भइहाल्छ कि अनि यसको लागि चाहिँ गरे भने गर्ने हो खासमा अगाडि अब यहाँबाट आएको डाटा चाहिँ अब चाहिँ यहाँबाट आएको डाटा चाहिँ अब यो चाहिँ डाटा हो अनि यहाँनिर एउटा इनपोइन्टमा हुन्छ त्यहाँनिर एउटा फ्रिक्वेन्सी सेट गरे हुन्छ होइन यति सुरु भएपछि अब आएको डाटा हो यसलाई राम्रोसँग राख्नु हुन्छ
त्यसको मिनिङ चाहिँ त्यसरि कन्फर्मेसन भन्छ. अनि अब एउटा समथिङ के आएपछि चाहिँ समथिङ यस्तो टाइपको एउटा फ्रिक्वेन्सी हुन्छ कि उसले बुझ्छ रिसिभिङले, त्यो बुझेपछि अब यति चाहिँ डाटा है मैले, अनि बल्ल अब यसलाई चाहिँ जे जुन तरिका फ्रिक्वेन्सीमा आफ्नो डिभाइस टु डिभाइस कम्युनिकेसन गर्ने एउटा बाटो चाहियो नि, त्यो बाटोको लागि पनि एउटा फ्रिक्वेन्सी एज अ रोड हो क्या, फ्रिक्वेन्सी एज अ हाइवे, त्यसमाथि चाहिँ डाटाको चाहिँ त्यही फ्रिक्वेन्सीमा अरू डाटा नै एज अ फ्रिक्वेन्सीको फर्ममा गइरहेको हुन्छ, त्यही फ्रिक्वेन्सी पनि एज अ रोडको रूपमा वेको रूपमा मिडियाको रूपमा काम गरिरहेको हुन्छ. ल कुरा बुझ्यो. टिसिपी आइपी यो पनि प्रोटोकल सुइट हो नि, हो भनेपछि यो केबाट रिफरेन्स भएर आएको हो, ओएसआई, त्यही भएर ओएसआईलाई के भनिन्छ रिफरेन्स मोडेल भन्नु भने यही हो, त्यो चक्लेट चाहिँ होइन अर्को खालको स्विट हो, तर त्यो प्रोटोकल स्विट हो, प्रोटोकल टिसिपी आइपी प्रोटोकल स्विट भनेको यो कम्बाइन्ड स्ट्रक्चर हाम्रो तपाईँको यो ल्यान्ड कार्डमा हामी जान्छौँ नि इन्टरनेट प्रोटोकल र टिसिपी मोडल छ त्यसमा सबै काम हुन्छ नि त, अहिले सबै जे जे हुन्छ त्यही स्विटभित्रबाट सबै कुराहरू जे जे हुन्छ. हाम्रो जुन वाइफाईको हुन्छ नि कनेक्ट भएपछि टिसिपी आइपी भनेर आउँछ कि आउँदैन, एनसिपिएड अर सिपिएल हेर्नुहोस् हेर्नुहोस् हाम्रो यहाँ ड्राइभरहरू हालेपछि एनसिपिएड ड्राइभर हालिसके पछाडि टिसिपी आइपी प्रोटोकल सुट आउँछ कि आउँदैन यहाँ, हो यो इन्स्टल हुन्छ, यसमा तपाईँले सबमिटिङ गलत टाइप गर्नुभयो भने त्यसले पुरै डिटेक्ट गर्छ, गर्छ गर्दैन ल है गर्छ नि, यस्तो सबै इन्टेलिजेन्स यो ड्राइभर हाल्दा नि हाम्रो सबै आइसकेको हुन्छ, भ्यालिड आइपी छैन, सबमिट मार्क्स के छ कसो छ होइन, यो त एउटा प्रोटोकल स्विट भन्ने कम्प्लिट एउटा सिस्टमलाई एपल्टक छ कि छैन, एपल्टक हुन्छ त्यहाँ आइपिएक्स हुन्छ नेटवर्कमा नोवेल नेटवर्कमा होइन, हाम्रो विन्डोमा के छ यहाँ ए टिसिपी आइपी छ कि छैन, यो प्रोटोकल स्विट हो, तर यो कहाँबाट रिफरेन्स भएर बनेको हो ओएसआईबाट, तर पहिले चाहिँ कसले बनाएको अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले बनायो, कति वर्ष चलायो त्यस पछाडि पब्लिक गरेको हो, अहिले कहाँ कसले के चलाउँदैछ तर त्यो पनि ओएसआई लेयरमा रिफरेन्सै भएर चलाएको हुन्छ, त्यो रिफरेन्स भएर तिनीहरूले त्यो प्रोटोकल स्विट त्यस्तो सिस्टमहरू चलाएन भने के हुन्छ वर्ल्ड वाइड कनेक्टिभिटी गर्छ त्यसले गर्दैन, किनभने ओएसआईमा बेसिस हुनु पऱ्यो नि त, हो त्यही भएर यसलाई के पनि भन्छ डट मोडल डिपार्टमेन्ट अफ डिफेन्स मोडल यसले बनाएको हुनाले. टिसिपी आइपी त हो नि यहाँ चलेको के हो सिसिपी आइपी चलिरहेको छ, तर यो कहाँबाट रिफरेन्स भएर चलेको वेबसाइटबाट त्यसैमा कम्बाइन्ड भएर यो बनेको छ कि छैन, यो हेर्नुहोस् त यति सबै कम्बाइन्ड भएर के बन्यो यो बन्यो, तर काम यसले जे जे गर्छ नि त्यही गर्छ, एउटै हो त नि कसले अलग भने त्यही भएर रिफरेन्स भनेको नर्मल्ली ट्रान्सपोर्टलाई ट्रान्सपोर्ट नेटवर्कलाई नेटवर्क डाटा लिङ्क र फिजिकललाई के भन्यो नेटवर्क इन्टरफेस, यो त इजी बनाउनलाई गरेको आयो तपाईँको हजुर डिफ्रेन्ट के छ भन्दाखेरि अब हाम्रो टिसिपी आइडी अहिले काम गरिरहेको छ कि छैन विन्डोमा, तर त्यो कहाँबाट कम्पाइल भएको रहेछ त यो कहाँबाट यो रिस्ट्रक्चर भएको रहेछ ओएसआईबाट, त्यही भएर यसलाई रिफरेन्स भनिन्छ, द्याट्स इट, ओएसआईको प्रत्येक लेयरले जसरी काम गर्छ यहाँ तिनवटा लेयरको एकैचोटि काम, मलाई त यो मनपर्छ किनभने हामीले बुझ्न सजिलो हुन्छ होइन, टिसिपी आइपी टिसिपी मोडल बन्दै थियो होइन, ओएसआई आएको थियो, ओएसआई चाहिँ रेफरेन्स राखेँ हो टिसिपीमा स्ल्यास आइपी गरेर चाहिँ मोडल चाहिँ अहिले चाहिँ जता जहाँ पनि टिसिपी आइपी जहाँ पनि हामीले ठ्याक्क पढ्दाखेरि सबभन्दा सजिलो चाहिँ यो हुन्छ यसलाई 1, 2, 3, 4 अनि 5 हो नि, कुरा बुझ्यो यो सबै ओएसआई मोडलमा यो सातवटा लिएर त सबै कुरा यो सबै बुझ्यो भने सबै कुरा जानिन्छ ठिक छ, यो यो कुरा बुझ्यो क्वेसनले अब जिन्दगीभरि सकिँदैन डिस्कस गरेर, कति क्वेसन आउँछ यो जति पढ्दै गयो उति नयाँ नयाँ कुरा आउँछ बुझ्यो होइन, यो इक्जाम सेममा पनि टिसिपी आइपी मोडल र अनि ओएसआई मोडलको डिफरेन्स के लेख्नु यही यसले पनि यही काम गर्छ यस्तो यस्तो मिलेर यो कम्बाइन भएर काम गरेको भनेर लेख्ने डिफ्रेन्ट लेख्ने नि कहाँ पोइन्ट आउँछ त्यस्तो गफ हो नि दसवटा पोइन्ट के लेख्ने
त्यस्तो 10-12 चाहिँ डिपार्टमेन्ट डिफेन्स यसरी कम्बाइन गरेको छ होइन, उसलाई अब डिफ्रेन्ट अप्सर हो डिफ्रेन्टै होला भन्ने लाग्यो, होइन कन्सेप्चुअल पार्टमा थ्योरीमै थ्योरी मात्रै कुद्दै हो भने अलग कुरा छ होइन, कति कुराहरू ल कुरा बुझ्यो आज ओएसआईलीहरूलाई कसले पढायो भन्ने होला मैले यहाँ देखाइदिएँ मेरो पात्रो ठिकै छ यति भएपछि ओएसआई